सर्वप्रथम बजेटपछि पोस्ट बजेट छलफलको रूपमा आईटी डिकेटलाई यहाँहरूले छनौट गर्नुभयो। त्यसको लागि सेजन र सम्पूर्ण सहभागी र आयोजक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यसपटकको बजेटको मुख्य आकर्षण या मुख्य जोड आईटीमा रहेको छ, यो तपाईहरुले क्याच गर्नुभयो। मलाई खुसी लाग्यो कि हामीले 5 रूपान्तरणकारी क्षेत्रको रूपमा नयाँ क्षेत्र पहिचान गरेका छौं। सरकारको तर्फबाट त्यसलाई प्रस्ताव गरिएको छ। खासगरी सूचना प्रविधि क्षेत्र। विगतमा हामीले कृषिलाई आधार मान्दै आएका थियौं, फेरि पनि हामी कृषि क्षेत्रलाई प्राथमिकताको क्षेत्र र आधारको क्षेत्रको रूपमा सरकारले लिएको छ। राज्यको समग्र ध्यान त्यसमा गएको छ निश्चय पनि। त्यसपछि हाइड्रो सेक्टर हाम्रो असाध्यै राम्रो क्षेत्र हो। 1.5 दशकदेखि सरकारले एउटा निरन्तरको नीति लिएको छ त्यसलाई प्रवर्धन गर्ने। त्यसमा लगानी गएको छ। राष्ट्र बैंकले एउटा लगानीको प्राथमिकता क्षेत्र निर्धारण गरेको छ। त्यसैगरी पछिल्लो समयहरुमा थप चाहिँ हामी पर्यटन क्षेत्रलाई प्राथमिकता क्षेत्र राखेका छौं, राम्रो गरिराखेको छ। र उत्पादनमूलक उद्योगको क्षेत्रलाई चौथो क्षेत्रको रूपमा राखेका छौं। र यसपटक पाँचौं क्षेत्र महत्त्वपूर्ण क्षेत्र र हाम्रो समग्र अर्थतन्त्रलाई नेतृत्व गर्न सक्ने क्षेत्रको रूपमा सूचना प्रविधिको क्षेत्रमा राखेका छौं। यो महत्त्वपूर्ण एउटा डिपार्चर हो भन्दा फरक पर्दैन। र बजेटमा धेरै बहसहरू भइसकेका छन्, विभिन्न कोणहरूबाट भएका छन्। त्यसमध्येको म अर्थमन्त्रीको हैसियतले यहाँहरूलाई बताउन चाहने विषय के भने, अहिलेसम्म करिब 30 वर्षमा हामीले जति विकास गर्यौं कि हामी एक चरण अथवा एउटा पहिलो चरण भनौं, एक चरणको आर्थिक रूपान्तरणका नीतिका कारणले गर्यौं। हामी बजार अर्थतन्त्रमा गयौं, खुला बजार अर्थतन्त्रमा उदारीकरण गर्यौं, निजी क्षेत्रलाई प्रवर्धन गर्यौं र राजनीतिक रूपले पनि प्रतिस्पर्धालाई हामी प्रवर्धन गर्यौं। र त्यसैगरी आर्थिक क्षेत्रमा पनि निजी क्षेत्रलाई प्रवर्धन गर्यौं, प्रतिस्पर्धाको वातावरण बनायौं, जसले आजसम्मको हाम्रो आर्थिक विकासको एउटा जग बसेको छ। र स्वाभाविक रूपले यसमा केही समस्याहरू पनि देखिएका छन्। विश्वव्यापी रूपले नै बजार अर्थतन्त्रमा केही समस्याहरू देखिएका छन्, हाम्रोमा पनि त्यसका सीमाहरू देखिएका छन्। र अब यसलाई समीक्षा गरेर हामी एकातिर राजनीतिक रूपले संघीयतामा गएका छौं। पूर्वोक्त साथीले चर्चा गर्नुभयो, 3 तहका सरकारहरूमा गएका छौं। हामी अब काठमाडौँबाट, एक ठाउँबाट, राजधानीबाट केही केन्द्रीय नेता, केही केन्द्रीय पोलिसी मेकरहरूबाट मात्र होइन कि हाम्रा जनशक्तिहरू, हाम्रा विकासका चिन्तकहरू प्रदेशहरूमा हुन्छन्, स्थानीय तहहरूमा पनि हुन्छन्। हाम्रा आर्थिक केन्द्रहरू प्रदेशहरूमा हुन्छन्, विभिन्न विशेषताहरूका साथ अगाडि आउँछन् र स्थानीय तहहरूमा भन्ने हामी राजनीतिक संरचनामा गइसकेपछि त्यो अनुसारको आर्थिक संरचनामा जानै पर्ने हुन्छ एकातिर। अर्कोतिर हामीले विशुद्ध निजी क्षेत्र होइन, निजी क्षेत्रको अर्को रूप पनि छ सहकारी। यद्यपि केही अहिले विकृतिहरू देखिएका छन्, तर आम रूपमा साना पुँजीहरू, छरिएका श्रम शक्तिलाई एकीकृत गर्ने माध्यम भनेको सहकारी क्षेत्र हो। र खास क्षेत्रहरूमा सार्वजनिक क्षेत्र पनि जानुपर्छ र यसको सहकार्यबाट एउटा उचित खालको तालमेलबाट हाम्रो देशको अर्थतन्त्र अगाडि बढ्छ भनेर हाम्रो संविधानले भनेको छ। 3 खम्बे अर्थनीति भन्छौँ। त्यसमा मूल रूपमा निजी क्षेत्र नै हो, त्यसमा कहीँ भ्रममा पर्नु हुँदैन, रहनु हुँदैन। तर यिनलाई सँगसँगै हिँडाउनुपर्छ, यसको समन्वय कायम गर्नुपर्छ भन्ने हामी सबै राजनीतिक दलहरू, नेपालका नीति निर्माताहरू पुगिसकेपछि त्यो चरण, त्यसको लागि हामी फेरि नयाँ चरणको एउटा आर्थिक सुधार जरुरी छ। त्यो बहस हुँदै आएको थियो। यसपटकको बजेटमा हामी नयाँ चरणको आर्थिक सुधार गर्छौं। 3 खम्बे अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छ र त्यसमा प्राइभेट सेक्टर कसरी लिडिङ रोलमा हुन्छ र कस्तो कस्तो खालको भूमिकामा रहन्छन्, हामी स्पष्ट रूपले सबैले बुझ्ने गरी हामी नीति स्पष्ट गर्छ। किन संविधानले हामीले त्यो दिशानिर्देश गरिसकेको छ। त्यो हामी अहिले प्रस्ताव गरेको कुरो, हामी यो नयाँ चरणको आर्थिक सुधार गर्छौं, त्यसको लागि काम गर्छौं। राजनीतिक नेतृत्व स्पष्ट छ। कति मान्छेले भने यो विज्ञ राखेर के टेक्निकल मान्छेहरूले नीति बनाइदिने कुरा होइन।
नेतृत्वको भिजन, नेतृत्वको दृष्टिकोण चाहिन्छ यसमा भन्ने कुरा आयो। हो, हामी स्पष्ट छौँ, 3 खम्बे अर्थनीति हुनेछ, प्राइभेट सेक्टर त्यसमा अगाडि रहनेछ र हामी यसलाई सँगसँगै हिँडाएर मात्रै नेपाली विशेषतामा हामीले आर्थिक विकास गर्न सक्छौँ, तीव्रतामा आर्थिक तरक्की गर्न सक्छौँ भन्ने सरकार स्पष्ट छ। तर त्यस वरिपरि रहेर राजनीतिक नेतृत्व, त्यसै गरी टेक्नोक्र्याट्सहरू, विभिन्न खालका विज्ञहरू राखेर त्यसलाई एउटा रोड म्याप बनाउन चाहन्छौँ, जसले कि हामी नीतिको निरन्तरता होस्। कि सरकारहरू फेरिन्छन्, अर्थमन्त्री फेरिराख्छ, प्रधानमन्त्री फेरिराख्छन्, त्यो सामान्य कुरा हो। ठुल्ठुला चाहिँ लोकतन्त्रका अभ्यास भएका ठाउँहरूमा कोलिसन गभर्मेन्टहरू हुन्छन्, सरकारहरू आउँछन् जान्छन्, तर नीतिहरूको निरन्तरता हुनुपर्छ भन्ने कुरा हामी स्पष्ट गर्नको लागि, त्यो विश्वासको एउटा वातावरण बन्नको लागि यो सरकारमा रहेका दलहरू या विज्ञहरू राखेर मात्रै होइन कि एउटा आयोग बनाउँछौँ, उच्च स्तरीय आयोग, जसले नीतिको निरन्तरताको लागि एउटा दृष्टिकोणमा चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्छ। त्यो वरिपरि सरकारहरू परिवर्तन हुँदा पनि काम भइरहेछ। मैले धेरै ठाउँमा स्पष्ट गरेको छु कि 16 वर्ष पहिले हाइड्रो सेक्टरमा जे नीति लिइयो त्यसको निरन्तरता आज पनि छ। 16 वर्षमा 12-15वटा सरकार फेरियो, तर नीति फेरिएको छैन। सिमेन्ट उद्योगको लागि जे नीति बनाइयो त्यो अहिलेसम्म फेरिएको छैन। 16 वर्ष 2065 सालको बजेटमा आएको हो, नीति कार्यक्रममा आएको, अहिलेसम्म फेरिएको छैन। र आज हेर्नुहुन्छ भने किन राम्रो भएको छ, नीतिको निरन्तरता हो र त्यसमा कुनै न कुनै रूपले सबैले ओनरसिप लियो, अहिलेसम्म कायम छ। त्यस्तै खालको आइटी सेक्टर लगायतका हाम्रा ड्राइभिङ सेक्टरहरू जो छन्, रूपान्तरणकारी क्षेत्रहरू जुन हुन्छन्, त्यो क्षेत्रमा एउटा समझदारी बनोस्, एउटा रोडम्याप बनोस्, एउटा पोलिसी बनोस्, त्यसमा सबैको स्वामित्व हो, देशकै स्वामित्व, राजनीतिक दल मात्रै होइन, विज्ञहरू, निजी क्षेत्र जसका प्रतिनिधिहरू हुन् र जसले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ, गतिशील बनाउन सक्छ। हामी पनि प्रतिस्पर्धी अरू छिमेकहरूसँग र अरू देशहरूसँग प्रतिस्पर्धी अर्थतन्त्र बनाउन सक्छौँ भन्ने कुरा त्यसमा हामी अघि सारेका। त्यस अर्थमा हामी नयाँ चरणको आर्थिक सुधार चाहन्छौँ, त्यसको लागि हामी काम गर्न प्रतिबद्धता गरेका छौँ, बजेटमा अघि सारेका छौँ। एकातिर, अर्कोतिर हामी यहाँ बसिरहेका जति पनि छौँ, हामी फ्रन्ट साइडमा बस्ने प्यानलिस्टहरू एउटा जेनेरेसन जस्तो देखिन्छ। तपाईँ हाम्रो भाइ बहिनीहरू हामीसँग छैन, तपाईँ हाम्रा छोराछोरी हामीसँग छैन, बाहिर गइरहेको छ। हामी आफै पनि गाउँतिरबाट काठमाडौँ आयौँ, सहरहरू छिर्यौँ, अपर्च्युनिटी खोज्यौँ। ब्युरोक्रेसीमा म हेर्छु अहिले 1 लाख वरिपरिको हाम्रो प्रशासनमा 70-80 हजार 90 हजार साथीभाइहरू काठमाडौँ बाहिरबाट, सहर बाहिरबाट आफ्नो गाउँ छोडेर आएको छ। यहाँ हामी चाहिँ बिजनेस कम्युनिटी हेर्छौँ, त्यस्तै छ। मिडिया सोसाइटीका साथीहरू हेर्छौँ, सेजनकै साथी हेर्दा पनि झन्डै 99% साथीहरू काठमाडौँको होइन, बाहिरबाट आएर काम गर्छ। किन आयौँ हामी? अपर्च्युनिटीको लागि आयौँ। हामी गाउँमा यस्तै खालको हामी आर्थिक पत्रकारिता गर्ने ठाउँ छैन, हाम्रो ठाउँमा यस्तै खालको आइटी काम गर्ने ठाउँ छैन, बिजनेस गर्ने ठाउँ छैन, त्यसैले यहाँ अपर्च्युनिटीको लागि आयौँ। योभन्दा राम्रो अवसर पायो भने मान्छे बाहिर जान्छ, गइरहेको छ, त्यो सबै रोक्न सक्दैनौँ। तर अझ राम्रो यहीँ बनाउन सक्यो त्यस्तो अवसर भनेपछि बाहिर गएका पनि आउँछ। यहाँ हामीसँगका हाम्रा भाइ छोराछोरीहरू, हाम्रा छोराछोरीहरू यहीँ रहन्छ। त्यसैले हामी अर्को नयाँ चरणको आर्थिक सुधार भन्नुको लागि हाम्रो चाहिँ भावी पुस्तालाई पनि सुहाउँदो, जो डिजिटल पुस्ता भन्छ त्यसलाई सुहाउँदो। धेरै साथीले मलाई सुझाव दिनु, डिजिटल चाहिँ रोड चाहिन्छ। अब अहिलेकोले होइन, अहिले सामान्य खालको इन्फ्रास्ट्रक्चर बनाए, डिजिटल इन्फ्रास्ट्रक्चर चाहियो, हामीले स्मार्ट इन्फ्रास्ट्रक्चर चाहियो। अहिलेका हाम्रो इन्फ्रास्ट्रक्चरले काम गर्दैन हो, हामी नयाँ पुस्ताको त्यो पनि सोध्नुपर्छ। अहिले नसकाउँला, तर दृष्टिकोण त्यो राख्नुपर्छ, जसले हाम्रो पुस्तालाई यही हाम्रो छोराछोरीहरूलाई यहीँ रहन दिन्छ, यहीँ अपर्च्युनिटी सिर्जना हुन्छ, यहाँ बस्न लायक बन्छ। त्यसै हामी अवसर सिर्जना गर्ने हो। हामी नीति निर्माताहरूले त्यसको लागि सोध्ने हो, बाटो बनाउने हो। र बाँकी काम त हामी यो चाहिँ 3 करोड नेपालीले गर्ने, हामीसँग प्रतिभा छ, क्षमता छ। म अस्ति भर्खरै वर्ल्ड ब्याङ्क र IMFको बैठकमा जान, वर्ल्ड ब्याङ्कमा दर्जनौँ साथीभाइहरू त्यहाँ काम गरिरहेछ, IMFमा काम गरिरहेछ। त्यहाँको चाहिँ आइटी सेक्टर साथीहरूसँग त्यहाँ छलफल भयो। एकजना साथीले भन्दै म एकदम प्रभावित पनि भयो। त्यसले यसपटक बजेटमा सूचना प्रविधि मन्त्रीसँग धेरै छलफल गरेर, प्राइभेट सेक्टरसँग छलफल गरेर यसलाई अगाडि सारौँ भन्नुको मेरो एउटा इम्प्रेसन चाहिँ, म वासिङटनमै पनि त्यहाँ अन्तर्क्रिया भयो, आइटी सम्बन्धी साथीहरूसँग गऱ्यौँ, हामी केहीसँग फिजिकल, केहीसँग चाहिँ भर्चुअल गऱ्यौँ। त्यहाँ एकजना साथीले भन्नुभयो नेपालीहरू अमेरिका आउँछ, जसले चाहिँ रेस्टुरेन्टमा काम गर्छ या चाहिँ पेट्रोल पम्पमा काम गर्छ। मलाई चाहिँ यो अवस्थालाई बदल्नुपर्छ भनेर उहाँ आफै चाहिँ माइक्रोसफ्टमा काम गर्ने साथी, मैले चाहिँ सबै नेपाली कम्युनिटीलाई खोज्दै गएर
रेस्टुरेन्टमा काम गर्ने पेट्रोल पम्पमा काम गरेको गैर आइटी सेक्टरका साथीलाई जम्मा गरेर ट्रेन गर्दै गर्दै 400 जना अहिले आइटी सेक्टरमा मैले चाहिँ जबमा लगाएको छु, यो सम्भव छ भन्नुभयो। अघि यहाँ एकजना प्यानलिस्टले भन्नुभएको छ 3 महिना 6 महिना आदिको सर्ट टाइम चाहिँ उसबाट ट्रेन गरेर यसमा लान सकिन्छ भन्नु उहाँले पनि मलाई भन्नुभयो। हामीले जसरी सोच्छौँ हामी यस सम्बन्धी कम जानकारी भएका साथीहरूलाई यसको लागि त ग्रेजुएसन 4 वर्षको ग्रेजुएसन नै चाहिन्छ भन्ने मात्रै चाहिँ चाहिन्छ, विभिन्न लेभलको चाहिँ त्यति मात्रै होइन, मास्टर्स चाहिएला, केहीको लागि चाहिँ स्पेसल चाहिँ पिएचडी गर्नु पर्ला, रिसर्च गर्नु, त्यस अलग जनशक्ति हो। तर सामान्य हामी आइटी सेक्टरमा काम गर्नलाई विभिन्न लेभलको वर्कफोर्स चाहिन्छ, त्यो चाहिँ यही सेक्टरमै पढेको पनि चाहिन्न भन्नु त्यो साथी म कन्भिन्स भएँ। यहाँ अहिले पनि त्यही सुनेर म झन् अझ चाहिँ प्रभावित भए, ठिकै रहेछ हामी यो सेक्टरलाई छान्नु भने कि हामीले सोच्दैछौँ। अघि म एकजना म्याडमले भन्दै हुनुहुन्थ्यो कि हामी चाहिँ आइटी बिजनेस भन्छौँ, जहाँ त चाहिँ यहाँ चाहिँ लेखा ब्याकग्राउन्डका अर्को ब्याकग्राउन्डको मान्छे पो धेरै छन् भन्नु हो त। हामी यसमा कोर फङ्सनमा गर्ने साथीहरू आइटी स्पेसलिस्टहरू चाहिएला, त्यो सम्बन्धी जनशक्ति चाहिएला। अरू चाहिँ थुप्रै सेक्टरहरू छन् जसले बिजनेस प्रमोसन गर्ने, प्रवर्धन गर्ने, ब्रान्डिङ धेरै चिज होला नि त त्यसमा त बिजनेस। त्यसैले हामी 10 वर्षमा 5 लाख तपाईँहरूसँगै सल्लाहले यो पनि कम हुन्छ भन्दै हुनुहुन्थ्यो, तपाईँले 5 वर्षमै 5 लाख भन्दै हुनुहुन्थ्यो प्राइभेट सेक्टर साथी, होइन कमसेकम 10 वर्ष सरकारले राख्दा त महत्त्वाकांक्षी देखिए पनि फेरि पुग्ने खालको पनि हुन्छ। भोलि हामी त फेरि साझै बहसमा हामी त यसरी सबै साथीहरू आम्ने सामने हामीले के आधारमा राख्यौँ यो कुरा भन्ने कुरा त भन्नुपर्ने हुन्छ। मनोगत रूपले यसो लेख्दिउँ भनेर बोलिदिउँ एकछिन प्रचार होस् भनेर त हुँदैन, हामीसँग तथ्य चाहिन्छ। त्योसँग हामीसँग जनशक्ति कति आउँछ? साथीहरू भन्नुहुन्छ वार्षिक 10,000 आउँछ चाहिँ जनशक्ति चाहिँ यसमा ग्रेजुएसन गर्छ अथवा यो सेक्टरमा आउँछ भन्नुहुन्छ। अरू थप चाहिँ यसको सहायक जनशक्ति कति हुन्छ त्यो त अहिले पक्का पनि पेपरमा आएको छ, मैले सुरुमा सुन्न पाएन। हामीसँग अन्तर्क्रिया गर्दा साथीले भन्नुहुन्छ हामीसँग के तथ्यहरू छन् जसका कारणले हामी यो प्रस्ताव गरेका हौँ। र मैले भन्दै थिएँ कि भावी पुस्ताको लागिसम्म हामीले एउटा बाटो बनाउनुपर्छ जसले यहीँ रहोस्। हामी रहर गरेर मात्रै ब्रेन ड्रेन भयो भनेर हुँदैन, ब्रेन गेन गर्ने या यहीँ रहने खालको कसरी बनाउने भने त्यो त नीतिले बनाउने हो। हामी नीति निर्माताहरूले त्यो कोसिस गर्ने हो। मेरो छोरा मेरो छोरी मसँगै रहोस् भनेर मात्रै हुँदैन, अपर्च्युनिटी हुनुपर्छ त्यसको लागि। र यो एउटा सेक्टर हुन्छ जहाँ हाम्रो नयाँ जेनेरेसन यहीँ बस्छ भन्ने हो र सम्भव छ, त्यो देखिराखेको पनि छ। त्यसैले समग्र क्षेत्र हामीले नयाँ चरणको आर्थिक सुधार भन्नुको अर्थ नयाँ जेनेरेसन सुहाउँदो आर्थिक सुधार भन्न खोजेको। यो रूपले हामी यहाँ पत्रकार साथीहरूसँग उपस्थित साथीहरूसँग म राख्न चाहन्छु। त्यसै गरी अब अहिले यो चाहिँ हाम्रो यो किन आइटी सेक्टर किन प्रतिस्पर्धी हुनसक्छ? तपाईँ साथीहरूको केहीको कोसिसले अहिले 1 खर्ब बराबरको यो वर्ष निर्यात हुँदैछ यो सम्बन्धी सेवाहरू। यो त हामी अहिलेसम्म 20औं-30औं वर्ष नेपाल सरकारले प्राइभेट सेक्टरले कोसिस गर्दा पनि 1 खर्ब प्लस त छ अरू वस्तु या सेवाहरू निर्यात हाम्रो भन्दा कम कोसिसबाट साथीभाइहरूको प्राइभेट सेक्टरको मेहनतबाट सरकारले अलिकति केही सहजीकरण गर्दा पनि 1 खर्बको निर्यात हुन्छ भने यसमा हामीले अलि राम्रोसँग चाहिँ पहल दिनुपर्छ, हात हाल्नुपर्छ, सरकारले यसमा लिड गर्नुपर्छ भन्ने नै लागेको। यसमा एउटा तथ्य के भन्दा हाम्रो अघि चाहिँ साथीले भन्ने प्रतिस्पर्धी क्षमता छ, यसमा प्रतिस्पर्धी क्षमता छ। र अर्को मैले थप त्यसमा चाहिँ मेरो आफ्नो प्रभाव मलाई परेको प्रभाव र यो निष्कर्षमा पुग्नुको मलाई के लाग्छ भने मैले अरू यस्तै मञ्चहरूमा पनि सेयर गरेको छु। हाम्रो भू अवस्थितिले हामी अहिले ठुल्ठुला उत्पादनमूलक उद्योग खोलेर हामी चीन या भारत जो चाहिँ विश्वकै पावर हाउसको रूपमा छ प्रोडक्सन सेक्टरमा, संसारकै सप्लाई चेन त्यहाँ कि चाइनासँग जोडिन्छ कि चाहिँ इन्डियासँग, त्योसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ। सबैसित सक्दैन। सिमेन्ट लगायत के हाम्रो आफ्नै 100% र मेटेरियल प्रयोग हुने ठाउँमा सक्छौँ, बाँकी ठुल्ठुला हेभी इन्डस्ट्रीहरूमा सक्छौँ भने सक्दैन। के गर्न सक्छौँ? हामीलाई के गर्नु पर्यो? इन्डियाको चाहिँ बन्दरगाह चाहिने, कस्टमहरू जानुपर्ने कि चीनको भर्खरै चाहिँ प्रस्ताव भइरहेछ भन्दा हामी आफ्नो अवस्थिति ल्यान्डलक अवस्थितिले के हामीले चाहिँ गर्न सक्छौँ? यस्तै सेवा क्षेत्रहरू हुनसक्छ प्रतिस्पर्धी हुन सक्ने भन्दा आइटी साध्यै चाहिँ प्रतिस्पर्धी क्षेत्र देखिएको छ हाम्रो भू अवस्थितिले पनि एकातिर। अर्कोतिर चाहिँ हाम्रो अहिले बढी निर्यात हुने सेवा निर्यात भइरहेको कि अमेरिका कि युरोप, जहाँ कि कुनै बेला सिङ्गापुरले आफूलाई चाहिँ फाइनेन्सियल हबको रूपमा विकास गरे जस्तै आइटी हबको रूपमा आइटी सेन्टरको रूपमा हामीले विकास गर्ने चान्स छ कि अमेरिका युरोपतिरका मान्छेहरू सुत्दै गर्दा हामी उठ्दै गर्ने 24 घण्टा काम गर्न सक्ने हाम्रो ठाउँ किन हुँदैन? त्यस्ता चाहिँ जनशक्ति त्यो यहीँ हामी काम गर्न सक्छौँ, यहीँबाट किन सक्दैनौँ भन्दा 24 घण्टा त्यस्ता चाहिँ हामी मात्रै होइनौँ कि बहुराष्ट्रिय कम्पनीहरू यहाँ आएर
किन काम गर्न नसक्ने, त्यसो हुन्छै हुँदैन, हुन्छ, त्यो अवस्था छ हाम्रो। त्यस्तो हाम्रो अवस्थित छ। एकातिर हामी ठुला उत्पादनका पावर हाउससँग प्रतिस्पर्धा गर्नु छ, त्यो क्षेत्रभन्दा यो क्षेत्र हामीलाई प्रतिस्पर्धालाई उपयुक्त छ। अर्कोतिर हाम्रो भू अवस्थिति जो पश्चिम अहिले हाम्रो बढी चाहिँ निर्यातको सम्भावना भएका ठाउँहरू छ, त्योसँग चाहिँ यहाँभन्दा चाहिँ त्यहाँकासँग हामी डाइरेक्ट कम्पिटिसन भन्दा चाहिँ कि समय र भू अवस्थितिलाई मिलाएर हामी सहकार्य गर्दा पर्याप्त हामी प्रतिस्पर्धी बन्न सक्ने अवस्था छ। त्यस कारणले हामी यो क्षेत्र छानेका छौँ, यसलाई प्रवर्धन गर्न खोजेका छौँ र यसमा चाहिँ पर्याप्त विषय आइसकेका छौँ। ट्याक्समा के गरियो, 5 वर्षलाई हामी चाहिँ ट्याक्स सम्बन्धी केही उहरू चाहिँ चलाउँदैनौँ, रेटहरू केही गर्दैनौँ भनेर हामी कमिट गरेका छौँ। यस वर्ष पनि केही गरिएन। अरू आगामी दिनमा खास गरी यहाँ दफा 57 को यही मौकामा पत्रकार साथीहरूसँग पनि संवाद गर्न चाहन्छु। अर्थमन्त्रीको कहीँ केही नपाएपछि दफा 57 को कुरा गरिन्छ। दफा 57 पनि तपाईँहरूसँगै छलफलले हामीलाई बढी प्रभाव पर्यो। आइटी सेक्टर, स्टार्टअपका सेक्टरहरू पनि हुन्, सानसाना हुन्छ, 1 करोडको कम्पनी बनाउँछ, भोलि 10 करोड चाहिँ थप लगानी गर्नु पऱ्यो भने 50% भन्दा बढी स्वामित्व चेन्ज हुने पनि त्यसलाई फेरि बिक्रीको रूपमा लिएर चाहिँ गर्ने यस्तो छ अप्ठ्यारो भन्दा हामी तपाईँहरूसँगै कन्भिन्स के भयौँ भने कि हामी सानो चाहिँ स्टार्टअपको लागि बिजनेसहरू आउँछन् आइटी लगायतका, त्यसमा चाहिँ हामी अरू थप ठुलो के अरे लगानी आउँदा चाहिँ त्यो पुरानो स्वामित्व, पुरानो लगानीकर्ताको जे छ त्यसमा चाहिँ यदि केही हेरफेर छैन भने त्यसमा केही कुनै चाहिँ कर लाउनु हुँदैन, कुनै ट्याक्सको व्यवस्था गर्नु हुँदैन भनेर अलि बढी तपाईँहरूकै कुरा सुनेर अरू स्टार्टअप बिजनेसहरूको कुरा सुनेरै गरेका हौँ कि हामी राम्रो गरौँ। नत्र चाहिँ जस्तै सानो बिजनेस सुरु गर्छ, राम्रो इनोभेसन गर्छ, राम्रो स्टार्टअप गर्छ, पछि त्यसमा चाहिँ अलिकति पुँजी थपौँ भन्ने बित्तिकै फेरि त्यसमा कुनै चाहिँ लगानीमा हेरफेर बिक्री केही के अरे हुँदैन, थप हुँदैन, तर चाहिँ के हुन्छ भने 50% भन्दा स्वामित्व हेरफेर हुने बित्तिकै ट्याक्स लगाइहाल्ने। यो त अहिले त हाम्रो पोलिसी छ। त्यसो हेरौँ भन्ने बित्तिकै फेरि बाहिर ल यो त कुन चाहिँ कसको नियत, अलिक ठुला कम्पनी, बहुराष्ट्रिय कम्पनी कुन चाहिँको लागि भन्ने प्रश्न पनि गरिएको छ। एकदम सफा हामी यसमा बेठिक गरेका छौँ भने कुरा हामी सार्वजनिक रूपले चाहिँ हामी आत्मालोचना गर्न, बेठिक भएछ भन्न सच्याउन तयार छौँ। तर हामी यो ठिकै गरेका छौँ भन्ने लाग्छ, हामी ठिकै गरेका छौँ यो भन्ने लाग्छ। त्यसरी नै हामी हेरेको यसमा अरू थुप्रै कुराहरू छन्। ट्याक्स सम्बन्धी हामी सहज गर्ने कुराहरू हामी यसमा चाहिँ नीतिको निरन्तरता रहन्छ, आगामी दिनमा पनि यो रहन्छ र त्यसअनुसार हामी चाहिँ सबै पूर्वाधारहरू बनाएका छौँ कि नयाँ अर्थमन्त्री आएर या नयाँ गभर्मेन्ट आएर पनि खुरुखुरु चलाउन नसक्ने गरी चाहिँ कमसेकम एउटा चाहिँ तर्कसङ्गत खालको होस्। हामी जुनसुकै जति बाहिर बहस भए पनि हामी एउटा तर्क, एउटा तथ्य, एउटा अध्ययन गरेर हामी गरेका छौँ। अहिले पनि हामी र मेटेरियललाई कम्तीमा पनि एक तह कममा चाहिँ हामी भन्सार दरहरू निर्धारण गरेका छौँ र तयारीलाई एक तहमाथि, कम्ती पनि एक तह, कतिपयमा 2 तह होला, त्यो खालले गरेको सबै सेक्टरलाई भन्दा यसले हाम्रा उद्योग, हाम्रा व्यवसायहरू संरक्षित हुन्छन्। हामी त हाम्रो उद्योगहरूलाई अलिकति संरक्षण गर्ने होला, जसले प्रतिस्पर्धी क्षमता होस्, जसबाट रोजगारी सिर्जना होस्, जसबाट थप पुँजी निर्माण होस्, यही होला नि। हामी ठुल्ठुला बजारको बिचमा छौँ भन्दा हामी के गर्ने भन्दा यही गर्ने होला। त्यसो गर्दा स्वाभाविक रूपले इम्पोर्टमा रहेका साथीहरूको अलिअलि चाहिँ गुनासो त हुन्छ नै, अलिअलि नाफा घट्छ नै, तर फेरि चाहिँ हाम्रो आफ्नो बिजनेस, आफ्नो चाहिँ उद्यमहरू फस्टाउँछन्। दीर्घकालिक रूपले चाहिँ हामी यो सोध्नै पर्ने हुन्छ। अलिअलि अपजस्ट हुन सक्ला, भनेकै जस्तो नहुन सक्ला, तर यो सरकारको स्पष्ट नीति हो कि हामीले हाम्रो उद्यम, हाम्रो आफ्नो व्यवसायलाई संरक्षण गर्छौँ। तर हामी विश्व अर्थतन्त्रसँग जोडिएका छौँ। सबै हामीले आफू खुसी पनि गर्न सक्दैनौँ। विश्व अर्थतन्त्रका ट्रेन्डहरू हेर्नै पर्छ। छिमेक बजारमा या सीमावर्ती इलाकामा के छ, कुनमा कर कस्तो छ, के छ भने नहेरिकन हामी आफू खुसी पनि गर्न सक्दैनौँ। त्यसमा चाहिँ नत्र विचलनका चान्सहरू बढी हुन्छन्। त्यो कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र खास गरी यसमा चाहिँ धेरै बहस भइसकेको हुनाले हामी यो 10 वर्षमा 30 खर्ब भन्दा चाहिँ को निर्यात भन्दा हामी चाहिँ अलिकति महत्त्वकाङ्क्षी देखिन्छ। तर यहाँहरूसँगै छलफल गरेर हामी पूर्वाधार, सरकारले कानुनी पूर्वाधार बनाउँछ, त्यसै गरी चाहिँ नियमनका पूर्वाधारहरू बनाउँछ, ब्रान्डिङ गर्ने कुराहरू गर्छ। अरू के गर्ने हो सरकारले गर्ने, त्यस्ता काम गर्ने ठाउँहरू, विभिन्न अब चाहिँ पार्कहरू, आइटी पार्कहरू, आइटी हबहरू, आइटी वर्क स्टेसनहरू, त्यसमा लगानी गर्छ सरकारले। केही बजेटहरू पनि छुट्याएको छ, आगामी दिनमा अझ यसलाई प्राथमिकता दिन्छ। तर यहाँहरू आउनुहोस्, प्राइभेट सेक्टरले यो गर्ने, यसमा सरकार आफूले केही बिजनेस गर्न खोजिरहेको छैन, बिजनेस प्रमोसन गर्न खोजेको छ। हामी चाहिँ काठमाडौँको चाहिँ
जो हबको कुरो गरेका छौँ, अध्ययन गरेर शहरी विकास मन्त्रालयसँग कुरा गरेर सूचना प्रविधि मन्त्रालयसँग अन्तर्क्रिया गरेर ठाउँहरू नै हेरेर कमसे यहाँदेखि सुरु गरौँ भनेर केही गरिएको कुरा हो। बुटोलको पनि ठाउँ हेरेर कमसे यो ठाउँ अहिले सम्भव हुन्छ, यो ठाउँहरूमा कम्ती 3 वर्ष वर्क स्टेसनहरू निःशुल्क गरौँ, त्यहाँ चाहिँ राम्रो चाहिँ सप्लाई गरौँ, चाहिँ इलेक्ट्रिसिटीको राम्रो रिलायबल सप्लाई गरौँ, नेटका राम्रो सप्लाई गरौँ, अरू शिक्षा व्यवस्था गरौँ र त्यसलाई प्रमोट गरौँ भनेरै छलफल गरेर गरेका हुन्। आवश्यक बजेटहरू राखेरै गरिएका कुराहरू हुन्। त्यसो गर्दा अरू थप काठमाडौँमै पनि यहाँ मन्त्रीजीले अघि चाहिँ अलिकति चर्चा गर्न खोज्नु, कम्तीमा 10 ठाउँ त्यस्तो चाहिँ हब जस्तो बनाऊ, कमसेकम एक ठाउँमा देखिने गरी। अहिले हामीले सुन्न आउँछ ठुल्ठुला काम गरिरहेको साथी घरमा एउटा डेरामा एउटा चाहिँ कम्प्युटर राखेर गरिराख्नु भएको छ भन्दा एउटा राम्रो ठाउँ काम गर्ने इन्भाइरोमेन्ट भएको ठाउँ बनाऊ। सरकारले त्यति त गर्न सक्छ। र अर्थ मन्त्रालय या समग्र सरकार के छ भने पहिले नै चाहिँ जस्तै केही कमाउनु या केही बिजनेस गर्नु अगाडि नै कर चाहिँ यति आउँछ हिसाब गरेर बस्ने, तर त्यो बिजनेस नहुने खालकोमा छैन। 2 वर्ष 4 वर्ष 5 वर्ष सुरुका दिनमा आउने साथी राम्रो कमाउनुहोस्, कमाइसकेपछि हामी कर त अलिअलि तिर्नै पर्छ राज्य सञ्चालन गर्नलाई, सोसल सेक्युरिटीका कामहरू गर्नलाई राज्यलाई अलि फन्ड चाहिन्छ नै। यहाँहरूलाई विभिन्न पूर्वाधार आइटी सम्बन्धी होला, अरू पूर्वाधार बनाउनलाई, शिक्षा स्वास्थ्य जस्तो ठाउँ खर्च गर्नलाई सरकारलाई अलिकति रेभिन्यू त कलेक्सन गर्नै पर्छ। तर हामी स्पष्ट के छौँ भने पहिले कमाउनुहोस्, इस्ट्याब्लिस हुनुहोस्, अलि स्थिर हुनुहोस्। कमाइसकेपछि स्वाभाविक रूपले हामी तर्कसँग रूपले तपाईँले यति कमाउनु, यति त राज्यलाई अलिकति कन्ट्रिब्युट गर्नुहोस् भन्नेमा हामी छौँ। र हत्त नपत्त कन्जर्भेटिभ ढङ्गले पहिले अनुमान गरेर अहिले यति चाहिँ गुम्छ, केही बिजनेसै आएको छैन, सुरु गरेको छैन, यति छोड्यो भने त पहिले नै यति गुम्छ नि भने त्यो चाहिँ कागज मात्रै हिसाब गरेर बस्नेमा सरकार छैन। पहिले काम गर्नुहोस्। र मैले ब्युरोक्र्याट साथीहरूलाई पनि भन्ने गरेको, एकजना साथीले मलाई चाहिँ भन्नुभएको, कर्मचारी साथीले नै पहिलो अर्थमन्त्री कार्यकालमा भन्ने कुरा म धेरै ठाउँ सेयर गरेको छु, म इम्प्रेस छु कि तपाईँहरू डराउनुहुन्छ, छिटो छरितो गर्नुहुन्न, एकदम हिसाब गर्नुहुन्छ, काम त गर्नु पऱ्यो नि भन्छ। एकजना सहसचिव साथीलाई भने उहाँले भन्नुभयो हामी सबभन्दा डराउने मान्छे हामी यहाँ आएका छौँ हजुर भन्नुभयो। किन भन्दा सबभन्दा आँटिलो मान्छे राजनीतिमा जान्छ, चुनाव हार्छ सडकमा हुन्छ, आन्दोलन गर्छ चाहिँ मारिन सक्छ, जेल जान सक्छ, सर्वस्व हुन सक्छ, सबभन्दा जोखिम केही पनि नहुन सक्छ भन्ने जाने मान्छे, जोखिम उठाउने मान्छे राजनीतिमा जान्छ। त्यसपछि चाहिँ जोखिम उठाउन तयार हुने, कहिले करोडपति कहिले रोडपति जे पनि हुन सक्ने, कहिले ब्याङ्क्रप्ट भएर चाहिँ कालो सूचीमा भएर सडकमा हिँड्ने, कहिले चाहिँ अब ठुलै सम्मान छ अरब खरबको मालिक भएर अथवा चाहिँ त्यसको चाहिँ उसको नेतृत्व गरेर हिँड्ने मान्छे हुन सक्ने बिजनेसमा जान्छ। हामी त पढ्छौँ, लोकसेवा लड्छौँ, जागिर भएको दिनदेखि तलब सुरु हुन्छ, रिटायर भएपछि पेन्सन सुरु छ, हामी केही पनि रिस्क नलिने मान्छे यहाँ आएका हौँ भन्नुहुन्थ्यो। त्यसैले म धेरै दबाब दिँदैन कर्मचारी साथीलाई, कमसेकम निर्णय गर्ने इन्भाइरोमेन्ट, मन्त्रीको लागि रिस्क किन लिने, कोही बिजनेस कम्युनिटीको लागि रिस्क किन लिने, तर सिस्टममा काम गरिदिनुहोस्। तर कि हामी यहाँ बसिसकेपछि म धेरै साथीहरू बिजनेस कम्युनिटी साथीहरू आउँछ, यो बुझ्नुहोस् यति बुझ्नु, तपाईँले नबुझ्ने भन्नुहुन्छ, म धेरै बुझ्न सक्दैन, मैले गर्ने काम मात्रै बुझाउनुहोस्। तपाईँहरू जत्तिकै बिजनेस बुझ्यो भने म राजनीति सोचेर बिजनेसमा आउनु परिहाल्छ। म त राजनीति मात्रै बुझ्छु र समग्र पोलिसी त्यसमा चाहिँ के गर्ने त्यो बुझ्दछु, त्यो बुझाउनुहोस् मलाई। म त्यो यहाँ दुनियाँ, यहाँबाट नाफा, यहाँ घाटा, यहाँ यसो भन्ने बुझ्ने हो त मै बिजनेस गर्थेँ नि त। म त्यो नबुझेरै यो राजनीतिमा आएको, राजनीतिको आफ्नो नियम छ। त्यसै कर्मचारी साथीले यो हाम्रो अप्ठ्यारो यो बुझिदिनुहोस्, त्यो बुझ्ने हो त म कर्मचारी हुन्थेँ। म त राजनीति छोडेर कर्मचारी जानुपर्छ। त्यसै गरी कर्मचारीले राजनीति गर्ने मन भएपछि कर्मचारी छोडेर राजनीतिमा आउनुपर्छ। कुनै फाइल सदर गर्दा या पोलिसी बनाउँदा यति नाफा घाटा हुन्छ, यसले त यति कमाउँछ भन्यो भने त जागिर छोडेर राजनीति के अरे बिजनेसमा जानुहोस्। त्यो चाहिँ त्यो उसमा सचिव सहसचिव या उपसचिव भएर चाहिँ नाफा घाटा हिसाब गर्ने होइन हामीले। मैले क्लियरली साथीलाई भन्ने गरेँ, त्यो साथीको एकजना साथीको प्रभाव त्यो चाहिँ मलाई छ। त्यसो हुँदा हामी चाहिँ राजनीतिज्ञहरूले भने तपाईँहरूले वातावरण बनाउने, प्राइभेट सेक्टर साथीले बुझ्नुहुन्छ, बिजनेस तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूको बिचमा प्रतिष्ठा हामीले भन्ने एउटा चाहिँ लेभल प्लेइङ फिल्ड बनाइदिने हो। कसैको काखा, कसैलाई पाखा, कसैलाई नजिक, कसैले टाढा, राज्यले नबनाओस्। रेफ्रीको रूपमा बस्छ, गार्जियनको रूपमा बस्छ। तपाईँहरूको बिचमा समस्या भयो भने हामी इक्वल ट्रिट गर्ने हो, बराबरको ग्राउन्ड गर्ने हो। हामी एकतिर लाएर यो कसैलाई च्याप्ने बित्तिकै अर्को त डुबिहाल्छ नि। राज्य नै लायो भने कसो के लाग्छ, नीति निर्माण गर्ने ठाउँको मान्छेले पक्ष लिइदियो भने अर्को सिद्धिहाल्छ नि त। त्यसैले हामीले प्रतिस्पर्धाको ग्राउन्ड बनाइदिने हो, काम गर्ने ग्राउन्ड बनाए, त्यो हाम्रो कमिटमेन्ट हो, सरकारको कमिटमेन्ट हो, त्यो हामी गर्छौँ।
र हामी पोलिटिसियनहरूलाई फेरि तपाईँहरूले पनि चाहिँ जस्तै फेरि यो पोलिटिसियनलाई समर्थन यसलाई विरोध होइन, राम्रो ल्याए राम्रो भनिदिनुहोस्, कमजोरी गर्नु या कमजोरी यो करेक्सन गर्नुहोस् भनिदिनु हो भने हामीलाई पनि एउटा इक्वल ग्राउन्ड हुन्छ कि हामी प्रतिस्पर्धा राजनीतिक दलहरूको राम्रो ल्याए राम्रो, मुख हेरेर होइन दाइ या दिदी चाहिँ मन्त्री छ फल्ना दाइ या फल्ना कमरेड त्यसैले यो राम्रो भन्ने होइन, राम्रो र नराम्रो पोलिसीमा हेर्ने कुरो तपाईँहरूले पनि त्यही हेरिदिनुहोस् भन्ने हो। त्यसै गरी चाहिँ ब्युरोक्राट साथीहरू मिडियाकर्मी साथीहरूले पनि राम्रो नराम्रो भनिदिनु हो भने हामी त्यसैमा चाहिँ कमजोरी हुनसक्छ, मान्छेले काम गर्दा करेक्सन गर्न तयार छ सरकार, व्यक्तिहरूले म तयार छु कि सबै कुरा मैले जानेको छु, मैले गरेका सबै कुरा सही भन्नेमा म कहिले पनि छैन, तर अन्तर्क्रियाबाट राम्रा कामहरूलाई ग्रहण गर्ने सरकार तयार छ। यही कुराहरू म राख्दै यहाँहरू चाहिँ जस्तै चाहिँ पत्रकार साथीले यो अन्तर्क्रिया गर्नुभयो, धन्यवाद छ यसको लागि। आगामी दिनमा सेजनको अध्यक्षले भन्दै हुन्छ त्रिभुज एउटा नयाँ हामी अवधारणा राखेका छौँ, चितवनदेखि पोखरा र चाहिँ बुटोल यो तीनवटा चाहिँ क्षेत्रलाई मिलाएर एउटा तीन कोणलाई मिलाएर त्यो चाहिँ आर्थिक केन्द्रको रूपमा जो हाम्रो देशकै एउटा चाहिँ भाइब्रेन्ट इकोनोमिक क्षेत्र हुनसक्छ त्यसमा हामी एउटा अवधारणा अगाडि सारेका छौँ। त्यस सम्बन्धी हामी कार्यदलहरू बनाउँछौँ, निजी क्षेत्रसँग सहकारी गर्छौँ, त्यसमा सडक सञ्जाल कस्तो बनाउने, औद्योगिक कोरिडोरहरू के बनाउने, कुन कुन उद्योगलाई गर्ने एउटा अवधारणा अघि सारेका छौँ। त्यसमा पनि आगामी दिन हामी बहस गरौँला र त्यो चाहिँ एउटा नयाँ अवधारणा हो कि हामी पहिले केही ठाउँहरू त विकास गरौँ, सबैतिर बराबर अहिले सकिँदैन, केही ठाउँको पूर्वाधार, केही ठाउँको इकोनोमी, केही ठाउँको चाहिँ केही गरौँ, त्यसै त्यसलाई चाहिँ देशभरि विस्तार गरौँ र साथसाथै कमसेकम प्रदेशले पनि एक एउटा आफ्नो केन्द्रमा, पालिकाहरूले पनि आफ्नो आफ्नो केन्द्र सानो भए पनि आफ्नो विशेषतामा सुरु गरोस्। त्यसो गर्दा 753मा 753 सरकारले केही सुरु गर्छ, 7 प्रदेश 7 सरकारले केही सुरु गर्छ र सङ्घीय सरकारले कमसेकम एउटा त्रिभुजबाट सुरु गर्छ, 7 प्रदेशका केन्द्रहरू 7वटा विशेषता या सेन्टर अफ एक्सिलेन्सको रूपमा हामी अगाडि बढाउँछौँ भनेर यो चाहिँ हामीले अवधारणा अगाडि सारेका छौँ। यो सबैमा नयाँ चरणको आर्थिक सुधारको अवधारणा अन्तर्गत चाहिँ हामी यो लैजान्छौँ र साँच्चीकै नेपाल पनि प्रतिस्पर्धी बन्न सक्छ, नेपाल बस्न लायक बन्न सक्छ र अहिले हामी यहाँ हाम्रा छोराछोरी भाइ छोराहरूलाई बस्नुहोस् भन्न पनि अप्ठ्यारो लाग्ने हामी ब्युरोक्राट्सहरू पोलिटिसियनहरू हामीले लाग्छ, तर यसमा चाहिँ सम्भव छ हामी गर्न सक्छौँ भन्ने हो। अघि चाहिँ म्यामले चाहिँ के अरे अमेरिका छोडेर आयो भन्नुभयो, यहाँ चाहिँ अरू साथी यो आइटी सेक्टर धेरै साथीहरू युरोप अमेरिका जापान कोरिया बसेर आउनुभएका साथीहरू हुन्छ, यो हामी सबैको लागि चाहिँ हौसला पनि प्रेरणा हो। कहिलेकाहीँ चाहिँ विदेश पढ्न जान सक्छ, केही रोजगार गर्न सक्छ, केही नलेजहरू लिन सक्छ, तर चाहिँ अहिले चाहिँ नलेज बेस जो इकोनोमीको हामी कुरा गर्दैछौँ, नलेज हामीलाई चाहिन्छ, स्किल चाहिन्छ, त्यो कुराहरू चाहिँ हामी कहीँबाट पनि कोही साथीले ल्यायो भने स्वागत गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा रहेको छ। त्यसै सबै साथीहरूलाई आफ्नो ठाउँबाट कि हामी चाहिँ सरकारले गरेका कामहरूको वरिपरिबाट पक्का पनि हामी सहकार्य गर्न सक्छौँ। निजी क्षेत्र मात्रै हो जसले चाहिँ यो अहिलेको सरकारका प्रतिबद्धताहरू कार्यक्रमहरूलाई सफल गर्न सक्ने यो चाहिँ हौसला यहाँहरूले पाउनु नै हुन्छ। हामी सँगै सहकार्य गर्नेछौँ भन्ने मेरो प्रतिबद्धता पनि राख्दै बिदा हुन्छु। धन्यवाद। हामी सरकारमा बसेकाहरूको लागि त झन् धेरै महत्त्वपूर्ण कार्यक्रम। यो कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्री वर्षमान पुनज्यू र यो कार्यक्रममा प्यानलिस्टको रूपमा उपस्थित भएर महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने प्यानलिस्टहरू र यस कार्यक्रममा सहभागी हुनुभएका आइटी सेक्टरका, यस सेक्टरलाई उत्साहपूर्ण तरिकाले देशमा केही गर्न सकिन्छ भन्ने मनोभाव बोकेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू हार्दिक अभिवादन छ। सबभन्दा पहिले त हामी भर्खरै अझै संसदबाट बजेट पास गरिसकेका छैनौँ, बजेट वक्तव्य मात्रै पारित भएको छ, सबै विनियोजनका बजेटहरू पारित भइसकेका छैनन्। यो सन्दर्भमा अहिले जसरी सरकारले 5वटा प्राथमिकता क्षेत्रमा आइटीलाई समावेश गरेर लिएर आयो, यो सन्दर्भमा जुन कार्यक्रम आयोजना गर्नुभयो यसका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भोलिका दिनमा हामी यसलाई साँच्चीकै म्याटलाइज गरेर यसलाई निष्कर्षमा पुर्याउनुको निम्ति पनि फेरि पनि सहकार्यमा रहनेछौँ भन्ने कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। र आज बजेट वक्तव्य आउँदै गर्दा र बजेट वक्तव्यको सन्दर्भमा पनि यो कार्यक्रम आयोजना हुँदै गर्दा म सञ्चार मन्त्रालयको जिम्मेवारीमा आएको करिब 1.5 वर्ष भयो। 1.5 वर्षको अवधिमा अघिल्लो पटक बजेट बनाउँदै गर्दाखेरिको
मनस्थिति छलफल र यसपटकको बजेट बनाउँदै गर्दाखेरि र बजेट आउँदै गर्दाखेरिको मनस्थिति र छलफलमा धेरै आनका तान फरक मैले महसुस गरेको छु। एउटा अघि यहाँ भन्दै गर्नुहुँदा हाम्रो कार्यविका म्यामले भन्नुभयो स्थानीय तहहरूले अवेरनेस गरेरसम्म तलसम्म जानुपर्छ भन्दै गर्दा मलाई अघिल्लो पटक हामी अर्थ मन्त्रालयको एउटा छलफलमा थियौँ र त्यहाँ अघिल्लो पटक आर्थिक वर्षमा र हामीले डिजिटल शिक्षाको कुरा गरिरहँदाखेरिमा यो त्यति आवश्यक नभएको हो कि भन्ने जस्तो जुन ढङ्गको छलफल थियो र मैले यो किन भनिरहेको छु भने 1 वर्षको अवधिमा 1.5 वर्षको अवधिमा म जुन मनस्थितिमा हिजो सञ्चार मन्त्रालयमा थिएँ, जुन मनस्थितिमा त्यहाँ प्रवेश गरेँ र आज दोस्रो पटकको बजेट वक्तव्य आउँदै गर्दाखेरिमा हामी जुन परिणाममा पुग्न खोज्दैछौँ यहाँ धेरै फरक छ र हामीले वास्तवमै जति पनि हामीले चुनौतीहरू देख्यौँ ती चुनौतीको सामना गर्दै गर्दै हामी यहाँ आयौँ र अहिले आउँदाखेरि अपार सम्भावनाका विषयहरू अपार सम्भावनाका कामहरू हामी दिइरहेका छौँ र यो बजेटलाई अहिले जसरी यहाँ स्वागत पनि गरियो निजी क्षेत्रबाट अत्यन्तै उत्साहपूर्ण तरिकाले पनि हेरिएको छ र यो क्षेत्रलाई यसरी निजी क्षेत्रलाई उत्साहपूर्ण तरिकाले हामीले नियम कानुन सबैतिरबाट अगाडि बढाउने सोचेका छौँ र यसका निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यूलाई पनि फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूका प्रति। र हामीले जुन ढङ्गले यो क्षेत्रका समस्याहरू यो क्षेत्रका चुनौतीहरूका विषयमा पनि अघि यहाँ प्यानलिस्टहरूले पनि राख्नुभयो र सुरुमै अमृता म्यामले यहाँ जसरी विषयवस्तुहरू यहाँ प्रस्तुत गर्नुभयो त्यसमा पनि थुप्रै कुराहरू आए र हामीलाई लागेको कुरा पनि के हो भने हामीले यो क्षेत्रलाई अगाडि बढाउनको निम्ति विगत 1 वर्षको बीचमा सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय प्राथमिकताको क्षेत्रको रूपमा स्थापित गर्दै यसको बुझाइमा एकरूपता ल्याउने आवश्यक नीति कानुन र संरचनागत विकास गर्ने तथा यस क्षेत्रमा रहेका अनियमितता र व्यथितिलाई पनि सफा गर्दै अगाडि बढ्ने भन्ने हामीले एउटा नीति ल्यायौँ र अघि यहाँ कुरा पनि उठाउनु भएको छ असाध्यै विषयवस्तु धेरै राम्रो छ। यो क्षेत्र संसारकै अहिले इमर्जिङ क्षेत्र तर हाम्रो नेपालमा हामीले चाहिँ त्यति धेरै महत्त्वका साथ यसलाई सरकारी तवरबाट भन्छु म प्राइभेट सेक्टरबाट आफ्नो भूमिका निर्वाह भइराखेकै छ। सरकारी तवरबाट हामी त्यति धेरै बजेट वक्तव्यदेखि लिएर सरकारका काम कारबाहीमा धेरै महत्त्व नदिइरहेको क्षेत्र जस्तो पनि जुन भइरहेको थियो अहिले आउँदाखेरि जसरी हामीले एक रूपमा यसलाई अगाडि सार्न सकेका छौँ र यसमा यहाँसम्म आइपुग्दाखेरिमा मलाई के लाग्छ भने प्रविधि अहिले जुन राष्ट्रिय प्राथमिकताको क्षेत्रका रूपमा स्थापित हुनु हामी सबैका निम्ति गौरवको विषय हो भन्ने पनि मलाई लाग्छ र आगामी आर्थिक वर्षको बजेटले सरकारले आर्थिक सुधारका 5 रूपान्तरणकारी क्षेत्रहरूमध्ये सूचना प्रविधिलाई तेस्रो स्थानमा राखेको छ। यो ऐतिहासिक कार्यको नेतृत्वदायी पहल कदमी जसरी सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीले लिनुभयो यसका निम्ति म फेरि पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यो साँच्चीकै ऐतिहासिक नीतिगत निर्णय हो भन्ने म यो कुरा पनि यहाँ राख्न चाहन्छु र मलाई त्यस्तो लाग्छ पनि। र यस क्षेत्रमा अघि पनि मैले थोरै भने यहाँ हाम्रो सबै विषयवस्तुमा निजी क्षेत्रले के गर्नुपर्ने सरकारले कसरी ध्यान दिनुपर्ने सबै कुराहरू उठ्यो तर सरकारी क्षेत्रभित्र बसेर सञ्चार मन्त्रालयको जिम्मेवारी भूमिका निर्वाह गर्दै गर्दाखेरिमा एउटा मैले के बुझेँ भने यो सूचना र प्रविधिको क्षेत्र भनेको आम जनताले नबुझ्ने क्षेत्र र असाध्यै धेरै अनियमितता हुने क्षेत्र। त्यो अनियमिततालाई कन्ट्रोल गर्न पनि के गर्नुपर्छ भने यो क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्छ र सबैतिरबाट खबरदारी हुन सक्नुपर्छ। जसरी अन्य क्षेत्रमा हुने अनियमितताको विषयमा सबै जानकार हुन्छन् तर यो क्षेत्रमा हुने अनियमितताको विषयमा जानकार नहुँदा रहेछन्। त्यस कारणले गर्दाखेरिमा पनि हाम्रा हिजोका विगतका पुराना नीति नियम कानुन र जनतालाई अवेर गर्ने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्दछ र आगामी वर्षको बजेटले अब हामी कता जाँदैछौँ भन्ने प्रारम्भिक खाका तय गरेको छ। आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने र सूचना प्रविधिलाई अर्थतन्त्रको खम्बाहरूको रूपमा स्थापित गर्ने नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गर्ने सूचना प्रविधि क्षेत्रमा अघि पनि यहाँ कुरा उठ्यो अनि 10 वर्षमा 30
अरब रुपियाँ बराबरको सेवा निर्यात, 30 खर्ब बराबरको सेवा निर्यात गर्ने र 5 लाखलाई प्रत्यक्ष, 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य निर्धारण गरिएको छ। आजको कार्यक्रमको मुख्य छलफलको विषय पनि यही हो भन्ने मलाई लाग्छ र बजेटले सूचना र प्रविधिलाई अर्थतन्त्रको सम्भाग क्षेत्रको रूपमा घोषणा गरेकाले यसले निर्दिष्ट गरेको दिशा र प्राथमिकता अनुसार आगामी कार्ययोजना बनाउनु अबको हाम्रो दायित्व हो। त्यसका लागि हरेक वर्षको कार्ययोजना सहितको विस्तृत गुरुयोजना आवश्यक छ र अहिले मैले हिजो मान्य अर्थमन्त्रीलाई पनि थोरै सेयर गरेँ र हामीले अहिले एउटा सानो कार्यदल बनाएर भए पनि जसरी आइसिटी दशकलाई कसरी, अघि यहाँ पनि कुरा उठ्यो, पहिलो वर्षमा हामी के गर्छौँ, दोस्रो वर्षमा हामी के गर्छौँ, तेस्रो वर्षमा हामी के गर्छौँ र कसरी यो लक्ष्य हासिल गर्छौँ भन्ने विषयको स्पष्ट दृष्टिकोण आवश्यक छ र यसको निम्ति सञ्चार मन्त्रालय अन्तर्गत एउटा कार्यदल बनाएर काम अगाडि बढाउने भनेर हामी होमवर्क गरिरहेका छौँ र यसबाट हामीले स्पष्ट दृष्टिकोण ल्याउनेछौँ र हामी सबै सहकार्य पनि गर्नेछौँ। त्यसमार्फत कुन वर्ष के काम गर्ने हामी त्यो छुट्याउनेछौँ र यसका लागि कुन मन्त्रालय र निकायको के भूमिका रहने भन्ने कुरा पनि जो यहाँ उठ्यो त्यो विषयको पनि हामी छलफल गर्नेछौँ। र अहिले हामी के देखिरहेका छौँ भने हाम्रो सूचना र प्रविधिका धेरैतिर सबै मन्त्रालयतिर हाम्रा छरिएका छन्। 2076मा सुरु भएको डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन छैन। त्यस कारणले गर्दाखेरिमा हामीले यसलाई ब्रेकडाउन गरेर के काम गर्ने भन्ने विषयलाई छुट्याएनौँ भने हामी प्रभावकारी कार्यान्वयन गर्न सक्दैनौँ र हामीले डिकेट भनिरहँदा पनि त्यसले लक्ष्य हासिल गर्न सक्छ कि सक्दैन भन्ने कुरामा हामीले विशेष रूपमा गम्भीरतापूर्वक लाग्नुपर्छ भन्ने मलाई लाग्छ र यसका निम्ति स्पष्ट मार्गचित्र आउन सक्यो भने सूचना प्रविधि दशकका योजनाहरू कार्यान्वयन योजनाबद्ध रूपमा गर्न सकिन्छ भन्ने लागेको छ। र अहिले सूचना प्रविधि सेवा निर्यातको क्षेत्रमा विभिन्न कम्पनीमा र फ्रिलान्सर गरेर 1 लाख जनशक्तिले काम गरिरहेको भनेर अघि यहाँ अमृता म्यामको प्रेजेन्टेसनमा हामीले सुन्यौँ र यो भने पनि सरकारसँग यसको एकदमै स्पष्ट तथ्याङ्क सरकारसँग छैन र यसको पछिल्लो अवस्थाका बारेमा पनि सरकारी तथ्याङ्क र सरकारी अध्ययन आवश्यक छ भन्ने हामीलाई लागेको छ र यो गर्न सक्यौँ भने हामीले धेरै नै हामी प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अहिले पनि सूचना प्रविधि क्षेत्रका नीति र कानुन निर्माण तथा परिमार्जन गर्ने डिजिटल नेपाल फ्रेमवर्कले निर्धारण गरेको डिजिटल फाउन्डेसनको काम गर्दै आएको छ र अघि यहाँ भन्नुभयो हाम्रो नीतिगत अस्पष्टताको कुरा यहाँ जे उठ्यो वास्तवमा त्यो सही कुरा हो, अनइस्ट्याब्लिस चाहिँ होइन। किन भन्नुहुन्छ भने हाम्रो यो जुन नीतिगत व्यवस्थाहरू जे छन् धेरै पुराना छन्, धेरै वर्षदेखि यिनी चलिरहेका छन्, त्यसलाई अस्थिर भन्न त मिलेन। तर के हो भने हाम्रो जसरी यो इमर्जिङ सेक्टरको रूपमा विकास भइरहेको छ त्यो विकास अनुरूपका कानुन परिमार्जन हुन सकेका छैनन् र कानुनले अहिलेको आवश्यकतालाई पुरा गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरिमा यसलाई हामीले अगाडि बढाउनु पर्छ भनेर सूचना र प्रविधि क्षेत्रका कानुनहरू जति पनि हामीसँग छन्, हामीसँग दूरसञ्चार ऐन छ, हामीसँग आइटी बिल छ, यो बिललाई हामीले समयानुकूल बनाउनु पर्छ भन्ने पनि मलाई लाग्दछ। र अघि यहाँ प्रश्न गरिरहँदाखेरिमा कैयन आइएसपिएनहरू हाम्रा सेवा प्रदायकहरू जुन हाम्रा अस्पष्ट भन्दा पनि हाम्रा अहिलेको अवस्था पुरा गर्न नसक्ने जुन कानुनका कारणले केही समस्याहरू पैदा भएका छन् ती समस्यालाई हामीले कानुन सुधारकै माध्यमबाट यसलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्दछ। र अहिले सूचना र प्रविधि सेवा निर्यात गर्ने कम्पनी र जनशक्तिहरूले जसरी छरिएर काम गरिरहेको अवस्था छ र यसपटक हामीले महत्त्वपूर्ण कार्यक्रमको रूपमा वर्क स्टेसनको सुविधा सहितका सूचना प्रविधि पार्क स्थापनालाई अघि सारेका छौँ बजेट मार्फत। आगामी वर्ष काठमाडौँ उपत्यका र बुटवलमा उपलब्ध सरकारी तथा निजी भवन समेत प्रयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालन गर्ने र यस्तो पार्कमा 3 वर्षका लागि वर्क स्टेसन सञ्चालन गर्न निःशुल्क स्थान उपलब्ध गराउने घोषणा पनि गरिएको छ। यसबाट निजी क्षेत्र निकै उत्साहित भएको हामीले पाएका छौँ। सरकारको योजना र निजी क्षेत्रको उत्साहको यो संयोजनले सूचना प्रविधि क्षेत्रको विकासलाई अगाडि बढाउने नै छ। यसबाहेक हामी नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकमबाट पनि सूचना प्रविधि दशक सफल बनाउने गरी हामीले बजेट कार्यक्रम निर्माण गर्दैछौँ। म यो अवसरमा सूचना र प्रविधि क्षेत्रमा काम गर्ने विज्ञ तथा निजी क्षेत्रका साथीहरूलाई सूचना प्रविधि दशकको गुरुयोजनालाई अझ बढी व्यावहारिक बनाउने गरी आवश्यक सल्लाह र सुझावको पनि अपेक्षा गर्न चाहन्छु। मैले अघि पनि भने हामी कार्यदल निर्माण गर्न खोज्दैछौँ, त्यसमा हामी यहाँहरूलाई पनि आमन्त्रण गर्नेछौँ र यहाँहरूको पनि जुन विज्ञता छ त्यो विज्ञताको हामी सहयोग लिनेछौँ र यहाँहरू निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर काम गर्दाखेरि मात्रै हामीले हाम्रो लक्ष्य हासिल गर्न सक्नेछौँ भन्ने मलाई लाग्छ। बजेट मार्फत
भारत सरकारले सूचना प्रविधिमा आएको क्रान्ति, कृत्रिम बौद्धिकताको बढ्दो प्रयोग र ज्ञानमा आधारित अर्थतन्त्रको विकास भइरहेको सन्दर्भमा नेपालको अर्थतन्त्रले प्रविधि मैत्री नयाँ पुस्ता अनुकूलको आर्थिक सुधारको बाटो खोज्ने प्रयत्न गरेको छ। युवा पुस्ताले अपेक्षा गरे अनुरूप कौशलयुक्त ज्ञान, सिप, नवप्रवर्तन र उद्यमशीलता बढाउन यसले स्पष्ट दिशा निर्देश गरेको छ। सार्वजनिक निजी साझेदारीमा अत्याधुनिक सूचना प्रविधि हब सञ्चालन गर्ने, ज्ञान पार्क स्थापना गर्ने, स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने तथा सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरिरहेका युवालाई सूचना प्रविधि आबद्ध उद्योगमा इन्टर्न गर्ने व्यवस्था मिलाउने घोषणा पनि सरकारले गरेको छ। उद्यममा युवा सहभागिता बढाउन स्टार्टअप र नवप्रवर्तनका लागि इकोसिस्टम विकास गरी उद्यमशील वातावरण सिर्जना गर्नु पनि पर्नेछ। सरकारले स्टार्टअप उद्यमीलाई सहजीकरण र नियमन गर्न स्टार्टअप बोर्ड गठन गर्ने अवधारणा पनि अगाडि सारेको छ। यसमा सूचना प्रविधिमा आधारित उद्योगहरूलाई जोड दिन आवश्यक छ। सूचना प्रविधि उद्योगले आफ्नो नाफा पुँजीकरण गरेमा लाग्ने लाभांश करमा छुट दिने व्यवस्थाको घोषणा सरकारले गरिसकेको छ। यसबाहेक सूचना प्रविधि दशकलाई सफल बनाउन के कस्ता नीतिगत र कानुनी सुधार गर्नुपर्छ, यसमा पनि विज्ञ तथा सरकारवालाहरूको उपयुक्त सुझाव अपेक्षा हामीले गरेका छौँ। सरकारले आवश्यक नीति र कानुन निर्माणमा गत वर्षदेखि नै निरन्तर जोड दिँदै आएको छ। साइबर स्पेसलाई सुरक्षित गर्न पहिलोपटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने भर्खरै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। सूचना प्रविधि र दूरसञ्चारसँग सम्बन्धित पुराना कानुनको परिमार्जन तथा नयाँ कानुन तर्जुमा गर्ने काम मन्त्रालयमा भइरहेको छ। र म फेरि पनि जसरी पनि यो विषयहरू यहाँ उठे, प्यानलिस्टहरूले राख्नुभयो, प्रेजेन्टेटरले राख्नुभयो, यी सबै कुराहरू वास्तवमै सही छन्। र यसमा पनि अहिले आउँदाखेरिमा हामी जसरी सरकारले आइटी सेक्टरलाई एउटा रूपान्तरणकारी हस्तक्षेपकारी योजनाको रूपमा पाँचवटा क्षेत्रमध्ये एउटा क्षेत्रको रूपमा स्थापित गरेको छ, यसका लागि मलाई के लाग्छ भन्नुहुन्छ भने सरकारले नीतिगत रूपमा सहजीकरण गर्ने हो। कानुनी रूपमा हाम्रा भएका अप्ठ्याराहरूलाई त्यसलाई सहजीकरण गरेर निजी क्षेत्र मैत्री, आइटी मैत्री कानुनहरू निर्माण गर्ने हो र अरू कार्यक्रमहरू सरकारले प्रस्तुत गर्ने हो। र यसमा सरकारले मात्रै एक्लै गरेर यो सम्भव हुन्छ भन्ने कुरामा हामी पनि छैनौँ। त्यसकारण सबै निजी क्षेत्रका साथीहरूसँग म आग्रह गर्न चाहन्छु र यसलाई जुन ढङ्गले अहिले सरकारले महत्त्व दिएको छ र यो महत्त्व दिनुका पछाडि पनि तपाईँहरूले जसरी पटक पटक सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय लगायतका हाम्रा विभिन्न मन्त्रालयमा जसरी तपाईँहरूले लबिङ गर्नुभयो, छलफल गर्नुभयो र हामीलाई जुन कुराहरू बुझाउनको निम्ति मेहनत गर्नुभयो, यसका निम्ति म यहाँहरूलाई हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा यो हाम्रो जसरी एउटा पत्रकारिता क्षेत्रको संस्थाले आयोजना गरेको कार्यक्रम भएकाले आम सञ्चार क्षेत्रले पनि मलाई अझ के पनि लाग्छ भने आइटी सेक्टरले त यसलाई प्रविधि दशककै रूपमा अगाडि बढाउने कुरा छँदैछ, तर पनि फेरि यसको जुन अवेरनेसका कुराहरू छन्, अरू कुराहरू छन्, हामीले प्रदेश र स्थानीय तहसँग पनि सहकार्य गर्नुपर्नेछ र हाम्रा सबै आम सञ्चारका माध्यमहरूले पनि यो क्षेत्रलाई त्यही ढङ्गले अगाडि बढाउन आवश्यक छ। यसका निम्ति अलग्गै बिट पत्रकारिताको सुरुवात राम्रोसँग गर्न जरुरी छ र त्यसो गर्न सकियो भने मलाई के लाग्छ भने हामीले सबैतिरबाट अवेयर गर्ने कुरा, सबै कुरा सरकारको मात्रै जिम्मेवारीको कुराबाट यो पुरा हुन सक्दैन। त्यसकारण हामी सबै जसरी हामीले अहिलेको बजेटमा यसलाई हाम्रो एउटा जुन महत्त्वका साथ हामीले बजेटमा उल्लेख गर्न सफल भयौँ, त्यसका निम्ति तपाईँ हामी जसरी सहकार्य गऱ्यौँ, अब यसका कारणको निम्ति पनि सहकार्य जरुरी छ र यसका निम्ति सबै हाम्रा अवयवहरू, हाम्रा सरकारी निकायहरू, निजी क्षेत्रहरू हामी एक ठाउँमा उभिएर अगाडि बढ्यौँ भने मलाई के विश्वास छ भने हामी हिजो जसरी एउटा आइटीलाई हेर्ने मैले अघि पनि सुरुमा भने अघिल्लो वर्षको आर्थिक बजेट कार्यक्रम बनाउँदै गर्दाखेरिमा जे अनुभूति भएको थियो, आज जुन अनुभूतिमा हामी पुगेका छौँ र भोलि साँच्चीकै अबको 10 वर्षमा हामी अर्को ठाउँमा पुग्नेछौँ भन्ने विश्वास छ। 64-65 सालको कुरा हो, हामीले घर घरमा इन्टरनेट र हात हातमा मोबाइल भन्दा पनि त्यो महत्त्वाकाङ्क्षी हाम्रो योजना हामीलाई लाग्ने गर्थ्यो। आज त्यो तुरुन्तै छिटै नै त्यो पुरा भइसक्यो भने अरू बाँकी पनि संसारसँग सँगसँगै हिँड्ने कुरामा, अगाडि बढाउने कुरामा पनि हामीले महत्त्वका साथ कार्यक्रममा अगाडि ल्याएका छौँ र यो नीतिगत परिवर्तन र यो बजेटमा प्राथमिकताको कुराले यो क्षेत्र आइटी सेक्टर खास गरेर जुन यसमाथि भू परिवेष्टिता पनि लागू हुन सक्दैन। आइटीको काम गर्न पाखुरा लिएर खाडी र मलेसियाका
गर्मीमा जानु पनि पर्दैन, यहीँ बसेर हामीले वैदेशिक रूपमा सेवा निर्यात गर्न सक्छौँ र वैदेशिक रोजगारमा जानेहरूलाई पनि यो क्षेत्रले कन्ट्रोल गर्न सक्छ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दा यस क्षेत्रमा लागौँ, अगाडि बढौँ। सरकारले जसरी अहिले फेसिलिटेसन गरेको छ र हामी फेरि पनि थप यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने हामी कार्यदलै बनाएर स्टेप बाई स्टेप यसलाई हरेक वर्षको हामी यो आर्थिक वर्षमा के गर्छौँ, मूल रूपमा त यो आर्थिक वर्षमा भनेको पूर्वाधारकै निर्माण हो, यसलाई हामीले विशेष महत्त्वका साथ हामी अगाडि बढाउनेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अरू बाँकी बजेटका कुराहरू, राजस्वका कुराहरू सबै छन्। हाम्रो कार्यक्रमका प्रमुख अतिथि मान्य अर्थमन्त्री यहीँ उपस्थित हुनुहुन्छ र उहाँबाट नै अलि विशिष्ट ढङ्गले कुराहरू आउनेछन् भन्दै फेरि पनि यो सबै विषयमा सहकार्यको निम्ति अनुरोध गर्दै अहिलेलाई मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब डिजिटलाइजेसन भनेको म्याजिक बुलेट होइन भन्ने कुरा हामी सबैले आत्मसात गरिसकेका छौँ र अब हामीले चाहिँ यो नेपालको विकास गर्ने एउटा चाहिँ अवसरको रूपमा चाहिँ हामीले लिइरहेका छौँ र त्यसलाई आत्मसात गरिरहेका छौँ। हामीले राजनीतिक परिवर्तनका लागि लड्दै औद्योगिक जुन विकासका विभिन्न चरणहरू होइन अरू राष्ट्रहरूसँग कम्पेयर गर्दाखेरि त्यसबाट हामी छुटेका छौँ। हामीले त्यसलाई चाहिँ पछाडि पार्दै आयौँ र अहिले हामीले चाहिँ यो ग्लोबल ट्रेन्डलाई चाहिँ आत्मसात अब पनि गरेनौँ भने चाहिँ हामी पछाडि नै परिराख्नेछौँ। त्यो एउटा चाहिँ भनौँ न डार्क साइड टु अलिकति लाइट साइडमा चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ हामी बिचमै चाहिँ रहेको छ र हामीले यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा जुन किसिमले यसपालिको बजेट आएको छ त्यो स्वागत योग्य छ। नेपालको परम्परागत विकासको चरणलाई हेर्दा हामी टेक बेस्ड सोसाइटी होइनौँ, हामीले त्यसलाई स्वीकार्नै पर्छ र अहिले यो रूपान्तरण जुन छ त्यसमा चाहिँ हामीले जुन मिस गरेको टेक कम्पोनेन्ट छ नि त्यसलाई क्याचअप पनि गर्नु छ। डिजिटलाइजेसन मात्रै नभएर जुन हामीले टेक कम्पोनेन्ट अलि अगाडिदेखि नै मिस गरेका छौँ त्यसलाई पनि हामीले चाहिँ क्याचअप गर्नु छ। र अब यो डिजिटल डेलिभरी सर्भिसमा हामीलाई जुन अर्जेन्सी हुँदैन नि त्यो हाम्रो कल्चरल बेसले नै आएको टेक भन्ने कुरा हाम्रो लागि अझै पनि नयाँ हो। अझै पनि आइटी भनेपछि अलिकति पछाडि राख्ने भन्ने चाहिँ त्यो एउटा माइन्डसेटबाट हामी हुर्किरहेको छौँ र यसलाई ठुलै फड्को मार्नुपर्ने देखिन्छ। अहिले नै हामीले हाम्रो छिमेकी राष्ट्रहरू र हामी जस्तै हाम्रै जस्तै इकोनोमी भएको देशहरू भन्दा पनि हामी धेरै नै पछाडि छौँ धेरै मापदण्डहरूमा होइन। अब एआईको कुरा गर्छौँ, एआई लिभरेज, एआईसँग हामी डराएर अथवा हुन्छ नि गर्न सकिने हो कि होइन भन्ने डिस्कसनमा स्टिल छौँ भने त्यसलाई लिभरेज गरेर को एक्जिस्टेन्सको पाटोमा हामीले अझै पनि नसोचिरहेको छ। म आज त्यतातिर गइनँ, आज चाहिँ हामी अवसरकै कुरा गरौँ र यसलाई आत्मसात कसरी गर्ने भनेर काइन्ड अफ लाइक हाउ फ्याक्टरमा चाहिँ यो प्रेजेन्टेसन चाहिँ फोकस गर्न चाहन्छु। र अब हाउ सँगसँगै वाउ फ्याक्टरको कुरा गर्दा यस वर्षको बजेट मैले अघि पनि भने स्वागत योग्य छ। धेरै कुराहरू समेटिएको छ र प्रविधि दशकको यो प्रस्थान वर्ष भनेर जुन हामी एकदमै नजिकमा छौँ, अब साउनबाट यो सुरु हुन्छ र अब 30 खरबको निर्यातको कुरा चाहिँ हामीले गरिरहेका छौँ र 5 लाख डिरेक्ट र 10 लाख इन्डिरेक्ट इम्प्लोइमेन्टको कुराहरू गरिरहेछौँ। र यसपालि वास्तवमा भन्दाखेरि बजेट सूचना प्रविधिमय छ होइन, फेसलेस पेपरलेसको कुराहरू हामीले गरेका छौँ र डिजिटलाइजेसन यो एउटा ट्रान्सफर्मेसनको केही न केही त्यसमा चाहिँ स्वाद चाहिँ गन्ध भनौँ न अझै त्यो चाहिँ देखिएकै छ। अब पहिले नै हुनु पर्थ्यो तर पनि ढिलै भए पनि बजेटले यो कुराहरू चाहिँ समेटिदिँदाखेरि यो प्रशंसनीय छ र यसले चाहिँ यो बजेट गभर्मेन्ट र डेभलपमेन्ट पार्टनरको फोकस मात्रै नभएर प्राइभेट सेक्टरले पनि यसलाई चाहिँ एउटा प्रस्थान बिन्दुकै रूपमा लिएर चाहिँ हामी अगाडि सँगसँगै बढ्यौँ भने हामी कहीँ चाहिँ पुग्छौँ होला। र यसको लागि अब हाम्रो मन्त्रीज्यूलाई पनि म धेरै नै धन्यवाद दिन चाहन्छु। हामीले भन्छौँ नि पापड बेल्नुपर्छ भनेर, यसको लागि चाहिँ त्यति सजिलै यो बजेट यतिसम्म पनि आएको छैन जस्तो मलाई चाहिँ लाग्छ। र अब अर्थतन्त्रको सम्वाहक होइन, अब कानुनी आधारका कुराहरू हामीले गरेका छौँ र स्लोगनलाई एक्सनमा कसरी लाने त्यो चाहिँ हाम्रो सामु चाहिँ चुनौतीको रूपमा रहेको छ र त्यसमा हामी केन्द्रित हुन जरुरी पनि छ। अब धेरै यस्ता आइडियाहरूमा स्लोगनमै सीमित भएको हामीसँग
विगत छ, इतिहासमा धेरै नै त्यो त्यस्ता कुराहरू आउने जाने हराउने पनि छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ अलिकति कसरी गर्ने भन्ने कुरामा यो डिस्कसन आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै गर्न धेरै नै जरुरी छ। त्यसको लागि फाउन्डेसन रेडी गर्न जरुरी छ। अब हामीसँग पुँजी धेरै छैन, हाम्रो एज अ कन्ट्री हामी कुन पोजिसनमा छौँ भन्ने कुरा चाहिँ हामीले जसरी भन्छ नि घर चलाउँदा पनि हाम्रो आफ्नो क्यापासिटी कति छ, के गर्ने भनेर हामीले सोध्छौँ नि, त्यो कुरा चाहिँ त्यो चाहिँ हाम्रो रियालिटी हो। र यति हुँदाहुँदै पनि एउटा चाहिँ गर्ने हुटुटी चाहिँ म देखिरहेको छु होइन। पहिला जसरी मन्त्रीज्यूहरूलाई सचिवज्यूहरूलाई गएर हामीले चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्थ्यो, त्यो लेभलमा चाहिँ अहिले छैन र हुटुटी देखिन्छ। तर हाम्रो कम्पिटेन्सीमा चाहिँ क्वेसन छ है, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने सबै सेक्टरमा। मैले चाहिँ गभर्मेन्टको मात्रै भनिरहेको छैन, कसरी गर्ने भन्ने कुरामा चाहिँ प्राइभेट सेक्टरमा पनि यस कन्फ्युजन छ र त्यो कम्पिटेन्सिज चाहिँ हामी आफ्नै पनि बिल्ड अन गर्नुपर्ने देखिन्छ। बजेट त राम्रै छ, इम्प्लिमेन्टेसन भनेर त्यो एउटा भाष्य छ नि, बजेट भाषण सकिएपछि हामीले गर्ने, त्योबाट चाहिँ हामी अलिकति बाहिर आउन जरुरी छ। र प्रस्तावना वर्ष भनेर हामीले भन्न साथै बनाउनु पर्ने फाउन्डेसनको महत्त्व त्यत्तिकै छ। ब्लड एन्ड स्वेट होइन, ब्लड एन्ड स्वेट एक गरेर काम गर्नुपर्ने देखिन्छ। र अलिकति अब सरकारी स्तरसँग नजिक भएर काम गर्ने मौका पाएको बेलामा बुढाहरू भन्दै गर्छन् नि होइन। अब म्याडम मन्त्रीज्यूलाई चाहिँ के भन्नुहुन्छ मैले त्यति सुनेको छुइनँ, तर मन्त्रीज्यूहरूलाई सचिवज्यूहरूलाई सहसचिवज्यूहरूलाई चाहिँ अलिकति तलको कर्मचारीहरूले चाहिँ कसरी भन्नुहुन्छ नि, बुढाहरू भन्दै गर्छन् भने हुने कामहरू पनि नगर्ने एउटा प्रवृत्ति पनि छ है। त्यो पनि जरुरी, त्यसलाई चेन्ज गर्न चाहिँ जरुरी छ। किनभने त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट मेमो नलेखिएसम्म कुनै पनि कुरा अगाडि बढ्दैन। र गत वर्षका बजेटहरूमा आएका कुराहरू कार्यविधि नै नबनिकन हामी अहिलेसम्म के गर्ने भनेर कन्फ्युजनमा रहेको पनि छ। अब त्यस्तो प्रवृत्तिलाई चाहिँ निरुत्साहित पनि गर्नुपर्ने देखिन्छ जब हामीले चाहिँ यत्रो ठुलो एउटा भनौँ न लक्ष्य लिएर चाहिँ हामी अघि बढिरहेछौँ भने। अब आइआइडिएसको अध्ययनको कुरा अघि अध्यक्षज्यूले पनि गरिसक्नु भएको छ। $500 बिलियन एक्सपोर्ट सर्भिसेसको आँकडा देखाएको थियो। र अब एक्सपोर्ट सर्भिस गर्ने अब हाम्रो यहाँ अजितजी कार्विकाजीहरू पनि म देखिरहेको छु होइन। उहाँहरूले चाहिँ अब कम्तीमा यो फर्मल यति छ, इन्फर्मल अझै छ भनेर $1 बिलियन हाराहारीको चाहिँ एउटा साइज छ भनेर चाहिँ भनिराख्नु भएको छ। र NASIT-ले अब लगभग $5 बिलियन को आइटी इकोसिस्टम र आइटी हब भनेको लगभग 7-8 महिना भनौँ, लगभग 1 वर्ष जति नै हुन लागिसक्यो। र अहिले हामीले 3 ट्रिलियनलाई अब यसो प्रोजेक्ट गरेर, यो चाहिँ नेपाली रुपिस, म कहिले स्विच भइरहेको छु US डलर, त्यसमा प्रोजेक्ट गरेर हेर्दा अरू कन्ट्रीको र हाम्रो हेर्दाखेरि त्यति गाह्रो चाहिँ छैन। मन्त्रीज्यूहरूले यसलाई चाहिँ डुएबल टार्गेटै राख्नु भएको छ जस्तो मलाई लाग्छ। र अब $22 बिलियन को हाराहारीको कुरा हामीले गरिरहेछौँ। फर्स्ट इयर अर्ग्यानिक ग्रोथ र फाउन्डेसन मा हामीले फोकस गऱ्यौँ भने, सेकेन्ड इयर अलिकति फोकस एक्सनमा गयौँ भनेर यसमा चाहिँ एक्सपोनेन्सियल ग्रोथ त्यसपछिको हेर्ने हो भने 10 वर्ष नलाग्ला त्यो टार्गेटको लागि। तर अब राइट वेमा चाहिँ हुनुपर्छ र अहिलेको पेसमा अलिकति मात्रै सपोर्ट, धेरै पनि चाहिँदैन, अलिकति मात्रै सपोर्ट भयो भने पनि यो अचिभेबल छ। र अब यसको लागि कसरी त भन्ने पोइन्टबाट हेर्दाखेरि हाम्रो कम्पिटेटिभ एडभान्टेजेसहरू के हो त? बिजनेस हेज टु रन एज अ बिजनेस। नेपाल भनेर माया गरेर बिजनेस आउँदैन, एफडिआई आउँदैन, अथवा कुनै पनि एक्सपोर्ट सर्भिसेसको बिजनेसहरू आउँदैन भनेपछि हाम्रो एउटा भनेको अफकोर्स एफोर्डेबल स्किल्ड वर्कफोर्सको कुरा गरिरहेछौँ, लेस अपरेसन कस्टको कुरा गरिरहेछौँ। अनि त्यसपछि अहिले चाहिँ अब हार्ड वर्किङ युथहरू पनि हाम्रो चाहिँ हुनुहुन्छ है। अब त्यो पनि हामीले क्याच गर्न सकिरहेको छैनौँ। र अर्को चाहिँ ग्रोइङ एजुकेसनल इन्स्टिट्युसन होइन। अब मैले भन्दाखेरि यो कोटाको कुरा अघि स्वागत भाषणमा पनि आइसकेको छ। यो आइआइडिएसको स्टडीमा के पनि देखियो भने 66,000 फ्रिलान्सरले उहाँहरूलाई प्रश्न गर्दाखेरि तपाईँहरूले कसरी सिक्नुभयो त, तपाईँहरूले डेलिभरी गरिरहनु भएको यो सर्भिसेसहरू भन्दाखेरि 80% भन्दा बढीले चाहिँ हामीले अनलाइन माध्यमबाट सिकेको, हाम्रो एजुकेसन इन्स्टिट्युसन भन्दा एडिसनल होइन त्यो प्लेटफर्मबाट पनि सिकिरहनु भएको छ। त्यो पाटो पनि हाम्रो चाहिँ एउटा कम्पिटेटिभ एडभान्टेज हो। र इङ्ग्लिस प्रोफिसियन्सी पनि जाने पनि नजाने पनि त्यसमा हामीले अलिकति बढी उन्दै गरिरहेछौँ। गभर्मेन्ट पोलिसी वेलकम गर्ने, रेड कार्पेट बिछ्याउने क्रममा हामी अझै पनि पछाडि छौँ। र तर अहिलेको यसपालिको जुन खालको नीति निर्माण क्रममा बजेटमा आइरहेको कुराले चाहिँ त्यसलाई क्याच गर्न सक्ला। र अर्को चाहिँ टेक इकोसिस्टममा हाम्रो चाहिँ रेन्ज अफ सर्भिसेस छ होइन। हामीले एआईदेखि लिएर
एनिमेसनको कुराहरूदेखि लिएर धेरै रेन्जमा चाहिँ एडटेक हेल्थटेकमा चाहिँ हामीले गरिरहेको छ। त्यो पनि हाम्रो लागि चाहिँ कम्पिटेटिभ एडभान्टेज हो। एउटै सानो क्षेत्रबाट त्यो डिफ्रेन्ट सर्भिसेसहरू हामीले प्रोभाइड गर्न सक्नु होइन। एकाउन्टिङको पनि अब अझै यही नै हुनुहुन्छ। अर्को चाहिँ अब टाइम जोनको कुरा अहिले चाहिँ एक्सपोर्ट सर्भिसेसको सिनारियो हेर्दा मोर देन 77% चाहिँ युएस बेस्डै रहेछ होइन। हामीले चाहिँ युएसमै हामीले चाहिँ गरिरहेका छौँ भनेपछि हामीले युरोपियन मार्केटहरू एक्सप्लोर गर्न बाँकी नै छ। बङ्गलादेश इन्डिया धेरै अगाडि छ र हामीले युरोपियन मार्केटहरूलाई र अलिकति त्यो पाटोमा पनि अलिकति छोयौँ भने चाहिँ त्यो पनि हाम्रो लागि कम्पिटेटिभ एडभान्टेजेस होला। र अर्को चाहिँ कल्चरल कम्प्याटिबिलिटी र एडाप्टेबिलिटीको कुरा होइन। हामीले अरूको धर्महरूलाई अथवा उहाँहरूको परम्पराहरूलाई पनि अलिकति एक्सेप्टेन्स हामी त्यो रिजिड राडिकल होइन एक्सट्रिमिजम हाम्रोमा नभएको अरे त्यो पनि एउटा चाहिँ पोजिटिभ पोइन्ट छ। र नेबरिङ कन्ट्रीहरूले के गरिरहेका छन् र हामीले के गर्ने के अफर गर्ने किनभने यो त बिजनेस हो नि त। हाम्रो एज अ नेपाल कन्ट्री हामीले के अफर गर्ने उहाँहरूभन्दा अलिकति कस्ट कम हुने गरी अथवा धेरै बेनिफिट हुने गरी हामीले के अफर गर्ने भन्ने कुरामा चाहिँ हाम्रो टार्गेट चाहिँ केन्द्रित छ। अब के अफर गर्ने भन्ने कुरामा चाहिँ हामीले छलफल गर्नुपर्छ होला। अब यसैको लागि मैले अब हाम्रो छिमेकी राष्ट्रहरू र स्पेसली डिजिटल एक्सपोर्ट सर्भिसेसमा नाम आइरहने देशहरू मैले यो ऱ्यान्डमली चुज गरेको हो। देशहरूको इन्भेस्टमेन्टको साइज होइन एक्सपोर्ट सर्भिसेसमा र उहाँहरूको ह्युमन रिसोर्सेस चाहिँ कतिजना छ कस्तो रहेछ त भनेर कम्पेयर गरेर हेरेको त्यो डिफ्रेन्ट सोर्सबाट लिएको आँकडाहरू हो। तर यसले चाहिँ के एउटा क्लियर अन्डरस्ट्यान्डिङ देखायो भने इन्भेस्टमेन्ट चाहिँ इम्पोर्टेन्ट छ। हामीले यो 2023 को इन्भेस्टमेन्ट एकछिनलाई बङ्गलादेशको हेरौँ इन्डियाको हेरौँ होइन। उनीहरूको चाहिँ कस्तो छ भन्दाखेरि क्युमुलेटिभ इन्भेस्टमेन्ट आएको भएर गत वर्षको थोरै देखिएको होला। तर त्यो चाहिँ हामीले एक वर्षलाई अथवा नहेरिकन यो दशकलाई नै हेरेर फाउन्डेसन इयर्सहरूमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ एकदमै जरुरी छ र त्यसको रिटर्नहरू आउँछ। अब अर्को भनेको चाहिँ ह्युमन क्यापिटलको पर्सपेक्टिभ यहाँ मैले देखाउन चाहेँ। अब कतिजनाले चाहिँ भनौँ न यो फर्स्ट रोमा चाहिँ मैले 2023 को इन्भेस्टमेन्टको आँकडा राखेको छु र सेकेन्डमा चाहिँ अहिलेको एस्टिमेटेड साइज होइन यति कति बिलियनको एस्टिमेटेड साइज छ र कतिजना ह्युमन रिसोर्सेस इम्प्लोइजहरू अथवा भनौँ न ह्युमन क्यापिटल चाहिँ कुन नम्बरमा छ भनेर हेर्दाखेरि अलिकति हामीले यहाँ के पनि हेर्न जरुरी छ भने एस्टोनियाको एक्जाम्पल्सहरू नेपालको आइटीको कुरा गर्दा धेरै आइरहेको छ। अब त्यहाँ हेर्दाखेरि चाहिँ 600 मिलियनको होइन छ त्यहाँ 2 बिलियन इन्भेस्टमेन्ट उहाँहरूको चाहिँ क्युमुलेटिभ इन्भेस्टमेन्टमा आएको हो। तर 2 बिलियनलाई 50,000 चाहिँ इम्प्लोइहरूको चाहिँ देखिएको छ भनेपछि हामीले अलिकति यहाँनिर हाई लेभल एनालाइटिक्समा चाहिँ इन्भेस्ट गर्ने हो कि लो टिकट साइजको कामहरूबाट अलिकति माथि पनि जाने हो कि त्यो पाटो पनि हामीले चाहिँ हेर्न जरुरी छ। अब अहिले च्यालेन्जेस त छ नै किनभने आइटी सेक्टर यस्तो फ्रेजाइल छ। आजको हाम्रो स्किल्सहरू भोलि अब्सोल्युट हुन्छ र अब हामीले इन्फोसिस टिसिएस विप्रोको जुन भनौँ जब डिक्लाइनको कुराहरू चाहिँ अहिले न्युजमा पढिरहेछौँ। तर एट द सेम टाइम वाट दे आर डुइङ होइन एआईमा जसरी इन्भेस्टमेन्ट गरिरहेछ ट्रेनिङ एन्ड डेभलपमेन्टमा उनीहरूले त्यसले चाहिँ फ्युचर देखाउँछ र हामीले यो सबै कुरालाई चाहिँ केयरफुली हेर्न जरुरी छ। ह्युमन रिसोर्स पनि कसरी चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि लाने भन्ने कुराहरूमा चाहिँ अलिकति केयरफुली सबै एङ्गलबाट चाहिँ एनालाइसिस गर्न जरुरी छ। र मैले यहाँ फेरि पनि इम्फेसाइज के गर्न चाहेँ भने इन्भेस्टमेन्ट 1 वर्ष 2 वर्ष हेरेर हुँदैन। डिकेडको हामीले कुरा गरिरहेछौँ भने फाउन्डेसन वर्षहरूमा हाम्रो एक्सपेन्सेस हाई नै हुन्छ। ह्युमन रिसोर्सेसमा हामीले इन्भेस्ट गर्नै पर्छ अनि त्यसपछि इन्फ्रास्ट्रक्चरमा पनि हामीले इन्भेस्ट गर्ने नै पर्ने हुन्छ र त्यसले चाहिँ क्युमुलेटिभ रूपमा चाहिँ पछिल्ला वर्षहरूमा हामीलाई रिटर्न चाहिँ हाई दिन्छ। अब एचिभ गर्ने भन्ना साथै अब हामीले चाहिँ इनेबलिङ कन्डिसनको कुराहरू गर्नु पर्यो। पहिले त हामीले डिजिटल यसको लागि चाहिँ डिटेल इम्प्लिमेन्टेसन प्लान नै बनाउनु पर्यो। म केही वर्ष यो डेभलपमेन्ट सेक्टरमा पनि काम गर्थेँ र त्यो चाहिँ कहिलेकाहीँ स्युडो डेभलपमेन्ट पनि हुन्छ त्यो अर्कै कुरा हो। तर एउटा इम्प्लिमेन्टेसन प्लान बनाएर यो वर्षमा यो काम गर्ने र त्यसको चाहिँ इन्डिकेटर्सहरू राखेर चाहिँ हामीले हेर्न जरुरी छ होइन। त्यो गरेन भने अब त्यही हो फेरि स्लोगनमै हामी सीमित हुन्छौँ। र अर्को पाटो यहाँनिर के पनि छ भन्दाखेरि पोलिटिकल एउटा कन्सेन्सस पनि डेभलप गर्न जरुरी छ। म यो धेरै ठाउँमा मैले भन्ने गरेको छु हाम्रो नेपालको पोलिटिक्स अबको 15 वर्ष पनि यस्तै नै हो
त्यसपछि म भन्न सक्दिनँ। अबको 15 वर्षलाई हेर्दाखेरि यो त्यति धेरै स्टेबिलिटी आउला जस्तो छैन। जो अहिले चाहिँ आउन सक्ने र जो हुनुहुन्छ पावरमा उहाँहरू बिचमा चाहिँ एउटा कन्सेन्सस चाहिँ जरुरी छ, जसले गर्दाखेरि चाहिँ एउटा स्ट्राटेजिक रूपमा यो चाहिँ हाम्रो क्षेत्र हो, रेमिटेन्स कुन दिन हामीले चाहिँ गुमाउनु पर्छ, त्यस बेलाको हाम्रो कन्डिसन के हो, फोरेक्सको हाम्रो सोर्सेसहरू के हो, त्यो कुरामा चाहिँ एउटा इकोनोमिक एजेन्डामा चाहिँ कन्सेन्ससको चाहिँ त्यतिकै इम्पोर्टेन्ट छ। र अर्को पोइन्ट भनेको चाहिँ यो डिजिटल ट्रान्सफर्मेसन होइन। अब डिजिटल एक्सपोर्ट सर्भिसेसमा डिजिटल एक्सपोर्ट सर्भिसेस र एफडिआई भने एउटा डाइरेक्टली प्रपोर्सनल भएको हुनाले चाहिँ अर्को यो भित्रको जुन छ नि, अब हुन त आज एकदम एक्सपोर्ट सर्भिसेसमै फोकस डिस्कसन छ, हाम्रो भित्रको आइटी इकोसिस्टम र यहाँको बिजनेसेसहरूलाई पनि फ्लरिस गर्न त्यत्तिकै जरुरी छ। मैले यहाँ चाहिँ भन्नै पर्छ, यदि ई सेवा फोन F1 सफ्ट नहुँदो हो भने त आज हामी के अरे वालेट नबुकिकन होइन, जुन चाहिँ हामीले पर्स भनेर बोक्थ्यौँ नि, त्यो नबुकिकन आज हिँड्ने दिन आउँदैन थियो होला। प्राइभेट सेक्टरले गरेको त्यो कुराहरूलाई चाहिँ हामीले एप्रिसिएट पनि गर्नुपर्छ। र एकछिनलाई सोचौँ न, यो वालेट सर्भिसेस चाहिँ गभर्मेन्टले चाहिँ स्टार्ट गरे भए कति वर्ष लाग्थ्यो र कुन वेमा हामी जान्थ्यौँ होला होइन। त्यो पाटोबाट चाहिँ हामीले सोच्नु पऱ्यो। र डिजिटल नेपाल फ्रेमवर्कको पनि अब 2.0 भन्छु म, राइट वेमा आउनु पऱ्यो। मन्त्रीज्यू यहीँ हुनुहुन्छ र डिस्कसनहरू त धेरै नै भइरहेका छन्। डेभलपमेन्ट पार्टनरहरू डिपिआइसको पनि मैले कुराहरू सुनि नै रहेको हुन्छु, तर राइट वेमा आउनु पऱ्यो। त्यसले चाहिँ हाम्रो भित्रको इकोसिस्टम पनि त्यत्तिकै एक्टिभ बनाउनु पऱ्यो र भित्रका कम्पनीहरू हाम्रो नेपालको सफ्टवेयरहरूलाई पनि त्यत्तिकै प्रोत्साहन चाहिँ दिनु पऱ्यो। र अब एक्सपोर्ट सर्भिसेसमा चाहिँ अहिले डिजिटल एक्सपोर्ट सर्भिसेसको कुरा गर्दा प्राइभेट सेक्टर ड्राइभर हो है। प्राइभेट सेक्टरलाई हेर्ने नजर पनि परिवर्तन गर्नुपर्छ होला। विगतमा के भयो कसरी भयो त्यसलाई बिर्सिदिउँ र जसरी आइटी सेक्टरमा आउनुभएको अहिले प्राइभेट सेक्टर्सहरू चाहिँ जेन्युनली आउनुभएको मैले पाएको छु। मैले अरूलाई चाहिँ जेन्युनली होइन भन्न खोजेको होइन, तर इट्स मोर एकदमै भनौँ न बिजनेस कर्पोरेट मेन्टालिटीबाट आउनुभएको देखिन्छ। र बिजनेस कम्युनिटी भर्सेस गभर्मेन्टको चाहिँ यो नेक्सस छ नि, मिल्दा सबै मिल्ने, नमिल्दा एकअर्कालाई आरोप प्रत्यारोप गर्ने परिपाटी छ। त्यो एटलिस्ट त्योबाट चाहिँ यो सेक्टरलाई चाहिँ अलिकति पछाडि टाढै राखौँ र पोलिटिकल कन्सेन्सस चाहिँ बिल्डअप गरेर बिजनेस फेसिलिटेटरको रूपमा चाहिँ गभर्मेन्टले चाहिँ रोल प्ले गर्नुपर्ने छ। र अब पोलिसीको कुरा गर्दाखेरि एमओसिआइटीको अब धेरै कार्यक्षेत्रहरू छन् होइन। अब फिल्मदेखि लिएर अब संसार एकदमै डाइभर्स छ र पब्लिक अब सर्भिस डेलिभरीको कुरामा अहिले ई गभर्नेन्स कमिसनको जुन अब एउटा म्यान्डेट छ, त्यो म्यान्डेटभित्र काम गर्नुभएको छ। र आइबिएन एउटा भनौँ न, आइबिएनलाई गुड केसेस लिने हो भने त्यस्तै खालको एउटा बडी चाहिँ परिकल्पना गर्नुपर्छ कि, किनभने यो कुरा चाहिँ मैले अघि नै भने प्रोजेक्ट इम्प्लिमेन्टेसन फ्रेमवर्कमै बसेरै काम गर्नुपर्ने भएको भएर सबैको म्यान्डेट कन्फ्युजन फ्रेगमेन्टेड उसमा आउनुभन्दा त्यस्तो खालको एउटा चाहिँ हाई लेभल बडी जोसँग चाहिँ क्लियर म्यान्डेटसँग आइदियो भने चाहिँ यो जसमा चाहिँ प्राइभेट सेक्टर ड्राइभर र गभर्मेन्ट चाहिँ फेसिलिटेटर भएर अगाडि आयो भने चाहिँ आई थिङ्क यसले हामीलाई कहीँ पुर्याउँछ होला। र अब यो डिरेक्ट ट्याक्स रेभिन्यूको कुराहरू कन्सेप्ट अहिलेलाई चाहिँ आइटी सेक्टरलाई त्यागिदिउँ, छोडिदिउँ केही वर्षलाई। मैले अघि पनि भने त्यो पनि एउटा एज अ इन्भेस्टमेन्टै जानुपर्छ। अहिले हामीले केही वर्ष रेगुलेटरी पर्सपेक्टिभबाट होइन अलिकति संरक्षणकारी भन्दा पनि अलिकति रेगुलेटरी भन्दा पनि रेस्ट्रिक्सन गर्ने हिसाबले चाहिँ यो सेक्टरलाई हेरिदिने हो भने यहाँ त पैसा आइरहेको रहेछ। मलाई आइआइडिएसको रिपोर्टपछि धेरै साथीहरूले भन्नुभयो तपाईँहरूले यो नगरिदिनु भएको भए हामी आनन्दले काम गरिरहेको थियौँ भने त्यो खालको एउटा माइन्डसेटबाट अगाडि प्राइभेट सेक्टर कसरी बढ्न सक्छ होइन। अनि त्यसपछि ट्याक्सहरूको कुरामा पनि 10 इयर्स नभए पनि 5 इयर्स एउटा काइन्ड अफ प्रेडिक्टेबल त्यो एउटा आँकडाहरू चाहिँ आओस्, जसले गर्दाखेरि विदेशी मित्रहरूसँग प्राइभेट सेक्टरले डायलग गर्दा निगोसिएट गर्दाखेरि त्यो बिजनेस केसेसहरू त्यसरी नै बनाउन सक्नुहोस्। र मलाई चाहिँ अब अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट यहाँ हाइलाइट गर्न मन लागेको टेक डिप्लोमेसी होइन। अब हाम्रो परराष्ट्र मन्त्रालयको आफ्नो धेरै कामहरू होला, तर अहिलेसम्म मैले अघि पनि भने एक्सपोर्ट सर्भिसेस 77% युएसमै छ, युरोपियन मार्केट एक्सप्लोर भएको छैन। फरेन मिनिस्ट्रीले पनि यो एजेन्डा चाहिँ ओन गर्नुपर्छ जस्तो लाग्छ र सेन्सिटाइज हुनुपर्छ। र किनभने
नेटवर्क लिङ्केज त उहाँहरू त अलरेडी त्यहाँ हुनुहुन्छ। हुन त प्राइभेट सेक्टर आफै पनि सेल्स मार्केटिङमा अगाडि बढ्नुपर्ने छ र मैले प्राइभेट सेक्टरको अलिकति भित्र नारी छामेर हेर्दाखेरि हाम्रो यहाँको चाहिँ सेल्स मार्केटिङमा अलिकति विकनेस चाहिँ देखिएको छ। 10% रेभेन्यू उतै इन्भेस्ट गरे पनि यदि उता भनौँ न ग्लोबल मार्केटमा चाहिँ एक्सेस छैन, ग्रिन कार्ड अथवा उहाँहरूसँग चाहिँ सिटिजनसिप छैन, अनि त्यसपछि त्यहाँको नेटवर्क, त्यहाँको आइभी लिगको एजुकेसनबाट उहाँहरू चाहिँ त्यहाँबाट अलिकति बाहिर हुनुहुन्छ भने त्यो खालको एस्टाब्लिस गर्न चाहिँ गाह्रो परिरहेको देखिएको छ। तर त्यसमा पनि हामीले चाहिँ फेसिलिटेट गर्नुपर्छ। र अर्को पोइन्ट भनेको डायस्पोराको रिकग्निसनको कुराहरू होइन, पोलिसीहरू अब यो प्र्याक्टिकल पर्सपेक्टिभबाट चाहिँ अलिकति सोच्नुपर्छ होला। हाम्रो चाहिँ धेरै जनसङ्ख्या बाहिर छ र उहाँहरूलाई चाहिँ कसरी क्याच गर्ने भन्ने कुराहरूमा पनि हामीले हेर्नुपर्छ होला। र मलाई अब अर्को चाहिँ यो अपरेसनल इन्भाइरोमेन्टमा हाइलाइट गर्न मन लागेको कुरा चाहिँ यो नवीकरणको जुन छ नि आइएसपीको कुरा र टेलिकोहरूको कुरामा चाहिँ पेन पोइन्ट्सहरूलाई चाहिँ अलिकति विचार गरेर हेर्नुपर्छ होला। उहाँहरूले विभिन्न फोरमहरूमा उठाउँदै आउनुभएको छ र केही वर्ष चाहिँ टेलिकम आइएसपीजको जुन ट्याक्स रेभेन्यूको त्यो एउटा एनालाइसिसै गरेर हामीले हेर्न सक्छौँ। त्यसलाई चाहिँ यो हाम्रो चाहिँ फाउन्डेसन हो है, यसले चाहिँ यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट हो भन्ने पर्सपेक्टिभबाट चाहिँ हेरिदियो भने, किनभने विदाउट कनेक्टिभिटी त वी क्यान नट डु एनिथिङ, त्यो त मेजर हो। अहिले हाम्रो डिजिटल ट्रान्सफर्मेसनमा हामी आज यो एजेन्डा आज चाहिँ आइटी भनेको एउटा क्रस एकदम सानो हिसाबबाट चाहिँ एज अ इन्डस्ट्री कुरा गर्न परिकल्पना गर्न सकेको त्यो कनेक्टिभिटीले नै हो। त्यसमा चाहिँ अलिकति हामीले चाहिँ राम्ररी हेर्नुपर्छ होला। र अब डिजिटल स्किल्स र क्यापेबिलिटी मेरो अलिकति यो क्षेत्र पनि भए भएर मैले त्यसमा लामै बोल्छु होला, मलाई समय चाहिँ अलिकति इन्डिकेट गरिदिनु होला होइन। यो क्यापेबिलिटी चाहिँ अब कस्तो भने बिल्डिङ ब्लकको रूपमा छ। अब मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ लगभग 1363 जना अफिसर्सहरू हुनुहुँदो रहेछ जो चाहिँ आइटी स्किल्स भनौँ न, त्यसमा गजेटेड फर्स्ट क्लास 3 जना र नन गजेटेड फर्स्ट क्लास चाहिँ 1053 होइन। भनेपछि हाम्रो भित्रै गभर्मेन्टको गर्ने त भन्यौँ, त्यही त्यो मेमो उठाउने बेलामा पनि त्यो प्रक्रिया नभए फेरि अख्तियारले समात्ला, धेरै कुराहरू छन् नि, त्यो अलिकति टेक्निकली हेरिदिने मान्छेहरू पनि छैन। त्यहाँको क्यापेसिटी बिल्डिङ गर्न एकदमै जरुरी छ। र इन्ट्री लेभलको कुरा गर्दाखेरि 6 देखि 7 महिना लाग्छ भन्नुहुन्छ हाम्रो प्राइभेट सेक्टरबाट फ्रेसर्सहरूलाई ट्रेनिङ दिन, आउट पर्फर्म गर्नको लागि। र सिनियर स्टाफहरूको सर्भिस पनि त्यतिकै देखिएको छ। एजुकेसनको पर्मेबिलिटीको कुराहरू पनि हामीले एड्रेस गर्नुपर्छ होला। र यो डिजिटल स्किल्सलाई चाहिँ अलिकति लोकल लेभलकै थ्रुबाट चाहिँ हामीले गर्नुपर्छ होला। मैले एउटा सिनारियो देखाउन खोजेँ होइन, हामीसँग टेन्टेटिभली 10,000 चाहिँ टेक ग्रेजुएट पर इयर चाहिँ अब हाम्रो पुलमा छ र अब हामीले 5 लाखको कुरा गरिसकेका छौँ। र अब इन्टरनेसनल वर्कफोर्स पनि नआयो भने क्रिटिकल वर्कफोर्स ग्याप चाहिँ देखेको छ। अहिलेको हाम्रो 80,000 को हाराहारीमा टेक सेक्टर टेक इनेबल दुइटै गर्दाखेरि चाहिँ त्यो देखिन्छ करेन्ट वर्कफोर्स। अब त्यो 5 लाखको टार्गेटलाई हेर्दाखेरि इन्टरनेसनल वर्कफोर्स पनि त्यतिकै चाहिने जस्तो देखिन्छ। र हाम्रो चाहिँ यो कोटा सिस्टम र अलिकति यो एजुकेसन सिस्टमलाई पनि माइक्रो क्रेडेन्सियल ब्याजिङ होइन, ब्याचलर मास्टर्स गर्ने फेरि अनइम्प्लोइड हुने त्यो मेन्टालिटीबाट पनि अलिकति हामी बाहिर आउन जरुरी छ। र अघि कार्विकाजीले भन्दै हुनुहुन्थ्यो 8 क्लासदेखि नै हामीले हेर्नुपर्छ होला। यो 5 इयर्स ब्याक हेरेर काम गरेर चाहिँ त्यहाँदेखि नै त्यो ड्रप आउटलाई लगभग भनौँ न एसईकै आँकडा लिने हो भने 5 लाख हाराहारीमा छ नि त, त्यो पाटोलाई पनि अलिकति हामीले केलाएर हामीलाई यो एजुकेसन पर्मेबिलिटी भने काम गर्दै पढ्दै गर्ने गरिरहनु भएको छ होइन। त्यो हाम्रो चाहिँ